दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेप्लिजमा जोडिनु हुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई फेरि एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज हामी नेपाली शिक्षा पद्धतिको फलामे ढोका 10 कक्षामा एसएलसीमा बोर्ड फर्स्ट, जसलाई नेपालीमा प्रथम श्रेणीमा सर्वप्रथम स्थान भनिन्छ, ल्याउने विभिन्न वर्षमा ल्याउनु हुने हामी नेपालीहरू जो चाहिँ अहिले विभिन्न राष्ट्रमा बसोबास गर्दै आउनु भएको छ। र सबैभन्दा पहिले म 2028 साल 1972 मा बोर्ड फर्स्ट अर्थात् सर्वप्रथम स्थान आउने हुने हाम्रा आदरणीय दाई द्रोण रसाली दाईलाई हार्दिक स्वागत गर्न। दाई नमस्कार, हार्दिक स्वागत गरे। नमस्कार हजुर। यसै गरी दर्शक महानुभावहरू 2054 साल अर्थात् 1998 मा बोर्ड फर्स्ट अर्थात् सर्वप्रथम स्थान हासिल गर्नुहुने डाक्टर मदन कुमार बडालजी, जो अहिले अमेरिकामा बस्नुहुन्छ। मदनजी, यहाँलाई पनि हार्दिक स्वागत गरे। नमस्कार। धेरै धेरै धन्यवाद विजयजी। हजुर। दर्शक महानुभावहरू, यसै गरी 2057 साल अर्थात् 2001 जसमा सर्वप्रथम अर्थात् बोर्ड फर्स्ट ल्याउनु हुने डाक्टर स्वच्छन्द सोङमेन, जो अहिले अमेरिकाको केन्टकी राज्यमा बस्नुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर। नमस्कार, धन्यवाद सर। हजुर। दर्शक महानुभावहरू, यो कार्यक्रममा हामी करिब 1 घण्टाको हुनेछ र 1 घण्टाभित्र भन्दा, किनभने मैले अहिले नै समय यहाँहरूलाई घोषणा गरेँ, यो 3 जना सर्वप्रथम स्थान आउनेहरूसँग हामीले कुरा गऱ्यौँ भने धेरै समय लाग्ने हुनाले हामी छोटो छोटो उत्तर खोज्छौँ र छोटो उसमा चाहिँ हामी यहाँहरूको जिज्ञासाहरूलाई लिनेछौँ। र सबैभन्दा पहिले ढिलो नगरिकन म आजका अतिथिहरू जो 3 जना चाहिँ मेडिकल अथवा चिकित्सा क्षेत्रका चिकित्सकहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। सबैभन्दा पहिले म डाक्टर रसाली दाईको संक्षेपमा म एकपटक परिचय गराउन अनुमति चाहे। डाक्टर पुरा नाम चाहिँ डाक्टर द्रोण प्रकाश रसाली, जो पाल्पाबाट हुनुहुन्छ र अमेरिका भन्दा पनि उत्तर अमेरिका भनेको उहाँ चाहिँ ब्रिटिस कोलम्बिया जो चाहिँ प्रदेश क्यानाडाको हो र भ्यान्कुभरमा बस्दै आउनु भएको छ। पेशाले स्वास्थ्य क्षेत्रमा अहिले हुनुहुन्छ। हाल चाहिँ डाइरेक्टर भनेको निर्देशक जनस्वास्थ्य एपिडेमियोलोजी भन्छ अथवा निर्देशक हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँ अलिकति पछाडि गए म 1972 मा पद्मोदय हाई स्कुलबाट बोर्ड फर्स्ट हुनुभएको हो भने अस्कलबाट 1974 मा नेपालीमा चाहिँ प्रवीणता प्रमाणपत्र तह भन्छ उहाँ गरेपछि 1980 मा भेटनरी डाक्टर चाहिँ बेङ्गलोरबाट गर्नुभएको देखियो। र त्यसपछि फेरि अस्ट्रेलियाबाट भेटनरी प्याथोलोजीमा पनि पिजी गरेपछि फेरि फिलिपिन्समा 1991 मा फेरि उहाँले जेनेटिक्स र रिप्रोडक्सन फ्रम द फिलिपिन्स 1991 मा गर्नुभएको देखियो। त्यसपछि फेलोसिप इन जेनेटिक्स फ्रम स्कटल्यान्ड भने 1996 मा पनि गर्नुभयो। त्यसपछि उहाँले लगातार क्यानाडा, त्यसपछि उहाँ चाहिँ 2014 मा फेलो अफ अमेरिकन कलेज अफ एपिडेमियोलोजी मा फेस जसलाई भनिन्छ अमेरिकाबाट 2014 मा गर्नुभएको। योभन्दा अगाडि पनि फेरि उहाँ नेपाल सरकारको भेटनरी डाक्टरको साथै वैज्ञानिक रूपमा पनि नेपाल सरकारमा नेपाल आमालाई धेरै वर्ष सेवा गर्नुभयो। अनि अनुसन्धान र थुप्रै उसमा हुनुहुन्छ र अहिले चाहिँ भ्यान्कुभरमा जो चाहिँ त्यहाँ चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा अघि बढे जनस्वास्थ्य एपिडेमियोलोजीमा चाहिँ प्रादेशिक जुन चाहिँ भन्छ क्यानाडाको प्रादेशिक स्वास्थ्य सेवा रहनुहुन्छ। र संक्षेपमा मैले दाईको परिचय गराएँ र अब म डाक्टर मदन कुमार बडालजीको चाहन्छु। नेपाल काभ्रे जिल्ला
काभ्रेको हुनुहुन्छ र अघि अस्ति पनि हामीले उहाँसँग केही समय अगाडि उहाँको हामीले अन्तर्वार्ता पनि गरेको छौँ। उहाँ महाराजगञ्जमा MBBS गरी त्यहाँ पनि त्यही 2 वर्ष काम गरी चाहिँ अमेरिका हिँड्नु भएको र 2010 मा भनेको करिब 11 वर्ष जति अमेरिकाको भयो। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा इन्टर्नल मेडिसिन रेजिडेन्ट गर्नुभएको भने रेजिडेन्सी भनेको नेपालीमा स्नातकोत्तर भन्छ। त्यसपछि 2018 देखि पेन्सिल्भेनियाको थोमस जेफरसन विश्वविद्यालयबाट कार्डियोभास्कुलर भनेको उहाँलाई हामी मुटु रोग विशेषज्ञ भन्छौँ फेलोसिप तालिम लिई अहिले हाल चाहिँ च्याम्बर्स पेन्सिल्भेनियाको वेलस्पान हेल्थ सिस्टम भन्ने पद्धतिमा कार्डियोलोजी मुटु रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ उहाँको संक्षेपमा। र म यसै गरी डाक्टर स्वच्छन्द सोङमेन ज्यूको पनि परिचय गराउन चाहन्छु। उहाँ पूर्वेली अथवा इलामको हुनुहुन्छ र नेपालमा बोर्ड फर्स्ट भनेको सर्वप्रथम स्थान 2057-58 को हिसाब गरौँ। उहाँ चाहिँ रेडियोलोजिस्ट हुनुहुन्छ, चिकित्सक नै पेसामा हुनुहुन्छ। हाल अमेरिकाको कनेक्टिकटमा बसोबास गर्नुहुन्छ र काठमाडौँ शिक्षण अस्पतालमा पनि हाम्रो डाक्टर मदन कुमार बडाल जस्तै महाराजगञ्जमा MBBS, त्यसपछि MD TUTH, IOM, KTM-बाट रेडियोलोजी गर्नुभएको छ भने अहिले हाल चाहिँ सेन्ट भिन्सेन्ट मेडिकल सेन्टर कनेक्टिकटमा चाहिँ रेजिडेन्टको रूपमा कार्यरत हुनुहुन्छ। दर्शक महानुभावहरू संक्षेपमा मैले यो गराएँ। अब हामी विषयवस्तु तर्फ भनेको अघि नै भने दर्शक महानुभाव हामी धेरै यहाँ अनुसन्धानका विषयहरूमा छलफल गर्दैनौँ। हामी यहाँ कार्यपत्र प्रस्तुति गर्ने सन्दर्भमा पनि छुँदैनौँ। सामान्य रूपमा यो सर्वप्रथम स्थान आउने बोर्ड फर्स्ट आउने सन्दर्भको सेरोफेरोमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म दोर्ण दाईबाट सुरुवात गरेँ। दाई, बाल्यकाल कस्तो थियो र बच्चा बेलामा भनेको 1 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरिको तपाईँको विद्यार्थी कस्तो खालको विद्यार्थी? दोर्ण दाईबाट सुरु, अनि त्यसपछि डाक्टर मदन, त्यसपछि स्वच्छ। हजुर दोर्ण दाई संक्षेपमा। धन्यवाद विजयजी, धन्यवाद। यहाँले हामी 3 जनालाई सँगै ल्याउनु भयो यो प्लेटफर्ममा। तपाईँको फेमस नेपालीज प्लेटफर्मका श्रोताको बिचमा हामीलाई 3 जनालाई एक ठाउँमा ल्याउनु भयो। यो मलाई रमाइलो लागिरहेछ। खासै भन्यो भने SLC को कुरा गरेर ल्याउनु भयो। मेरो लागि त यो रमाइलो किन छ भने यो त जमानाको कुरा हो। अब 49 वर्ष भइसक्यो, करिब 50 वर्ष अगाडिको कुरा हो मेरो लागि त। अनि यहाँले सुरुवात गर्नुभयो प्रश्नमा कि बाल्यकालमा म कसरी पढ्थेँ, के गर्थेँ भन्ने कुरा। त्यो पनि आफैमा एउटा रोचक जस्तो लाग्छ अहिलेलाई सुन्दाखेरि, आफूले सोच्दा। वास्तवमा म गाउँघरको हिसाबले चाहिँ गाउँघरमा एउटा किसानी र विभिन्न व्यवसाय गर्ने परिवारमा, ग्रामीण परिवारमा जन्मेको हुनाले धेरै कामहरू गाउँघरमा हुन्छ घरमा। तर म चाहिँ त्यस्तो व्यक्ति थिएँ जसले चाहिँ केही कामै गर्न नपाउने। घरको कामहरू के गर्न लाग्यो भने त पढ्ने मान्छेले कहाँ यहाँ गरिरहेछ त माथि गएर चाहिँ पढिहाल, जहिले पनि पढ भन्ने वातावरणमा हुर्केको म चाहिँ। मलाई कुनै कामहरू कुनै गर्न दिइँदैन थियो, किनभने म बच्चादेखि नै अब 1 क्लास कक्षादेखि नै अलिकति तेज जस्तो देखिन पुगेको थिएँ होला। त्यो कारणले मेरो प्यारेन्ट्स परिवारले चाहिँ बुवाआमाहरूले पढ भन्ने, अरू कामहरू गर्न नदिने। त्यो उनीहरूले धेरै पढ्नेतिर मात्रै ध्यान भयो। अब नेपालको चाहिँ शिक्षा, स्कुलको शिक्षा यहाँहरूलाई थाहै छ। अहिले अलिअलि परिवर्तन भयो होला। कुनै ल्याब अथवा प्र्याक्टिकल केही गर्ने कुरा हुन्न, खालि किताबी हो, किताब पढ्ने मात्र हो। त्यस कारणले म चाहिँ पढ्न धेरै नै पढ्थेँ। तर कसरी पढ्थेँ भन्दाखेरि मलाई आफूलाई लागेको चाहिँ बढी मन लागेको कुरो, अब किताब मात्रै कति पढ्नु, मलाई चाहिँ म्याथमा, गणितमा चाहिँ धेरै इच्छा लाग्थ्यो र गणितहरू म चाहिँ धेरै अगाडि हुन्थेँ। क्लासभन्दा धेरै अगाडि गएको हुन्थेँ म, किनभने समय प्रशस्त हुन्थ्यो र पढ्ने बाहेक अरू काम छैन। त्यो कारणले गणित विज्ञानहरूमा बढी मेरो जोड हुन्थ्यो। त्यसरी म पढ्थेँ। यही भनेर राख्छु, धेरै डिटेलमा नजाउँ। धन्यवाद। डाक्टर मदन, तपाईँको पनि मैले अघि भने जस्तै अघिकै दाइलाई सोधेकै जिज्ञासा तपाईँ कहाँ?
डाक्टर विजयजी सर्वप्रथम त यो अब पहिलेको इतिहास सम्झनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाल्यकालमा कुरा गर्दाखेरि मेरो अलिकति पारिवारिक पृष्ठभूमि, म चाहिँ परिवारमा 10 जना बच्चा बच्चीमा म नम्बर 8। त्यसपछि मेरो ठुलो परिवार गाउँमा काभ्रेको मङ्गलटार भन्ने गाउँ, तत्कालीन मङ्गलटार गाविसमा जन्मिएको म। अनि पढ्न चाहिँ म सानोदेखि अब राम्रै पढ्ने, अब सबै क्लासहरूमा फर्स्ट आइरहने। त्यसपछि घरमा पनि अघि द्रोण दाईको जस्तो ठुलो परिवार भएको हुनाले अब दिदीबहिनीहरू 6 जना, दाजुभाइ 4 जना। अब त्यो बेलामा चाहिँ दिदीबहिनीहरूले चाहिँ घरको बढी काम गर्ने, दाजुभाइहरूले चाहिँ पढ्ने, एक किसिमको त्यो सामाजिक वातावरण, त्यसले गर्दा चाहिँ अलिकति एडभान्टेज पाइयो। त्यसमा चाहिँ घरमा अब पढ्नलाई बढी टाइम, घरमा चाहिँ अब दिदीबहिनीहरूले चाहिँ अब घाँस ल्याउनु पर्ने, भकारो सोर्नु पर्ने, अरू घरको काम यावत गर्नुपर्ने, हामीलाई चाहिँ बिहानदेखि बेलासम्म अब पढ भन्ने। त्यही भएर पढ्ने सानोमा पढ भन्नाले धेरै पढ्न थालियो। त्यसपछि त्यो पढ्ने किसिमको बानी हुन गयो र अब पढ्ने त एउटा निरन्तर प्रक्रिया जस्तो हुन गयो। यसै गरी फर्स्ट हुँदै थिएँ। अनि 8 कक्षामा सम्म गाउँमै पढेँ। अनि 9 र 10 पढ्नको लागि चाहिँ म गाउँ सरकारी स्कुलबाट छोडेर बनेपामा एउटा इङ्ग्लिस मिडियमको स्कुलमा जोइन भइयो। 8 कक्षा चाहिँ रिपिट भयो, 8मा सकिएर फेरि 8मै आएर रिपिट भयो। र त्यो चाहिँ 8 कक्षा नेपाली मिडियमबाट इङ्ग्लिस मिडियममा 81 सम्पूर्ण चेन्ज हुँदा चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो सङ्घर्ष चाहिँ कक्षा 8मा भयो मलाई। हजुर धन्यवाद। हजुर अनि धन्यवाद। हजुर दर्शक महानुभावहरू, हामी थुप्रै जिज्ञासा छ, संक्षेपमा मात्रै जिज्ञासा राख्छौँ। डाक्टर स्वच्छन्द, तपाईँको अघि मैले उहाँहरूलाई सोधेकै जिज्ञासा। धन्यवाद। मेरो परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ हाम्रो परिवारमा बुवा मम्मी अनि त्यसपछि हामी 3 जना दाजुभाइ, म चाहिँ सबैभन्दा कान्छो। र बुवा चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो, त्यही भएर बुवाको जता जता सरुवा हुन्थ्यो हामी त्यतै जान्थ्यौँ। झापा धेरै जसो पूर्वतिरै मात्र, त्यही भएर स्कुलहरू हामीले चाहिँ चेन्ज गरेर राख्थ्यौँ। अब पढाइको हिसाबले भन्नुपर्दाखेरि सानैदेखि उहाँहरू 2 जना जस्तै म पनि राम्रै विद्यार्थी थिएँ। धेरै जसो प्रथम हुन्थेँ, कहिलेकाहीँ 1-2 चोटि फेल पनि भयो होला, त्यो कहिलेकाहीँ स्कुलहरू चेन्ज गर्दाखेरि। त्यो बाहेक चाहिँ प्राय जसो चाहिँ पढ्ने बानी थियो र बुवाआमाले पनि र दाइहरूले पनि चाहिँ पढाइको लागि चाहिँ आवश्यक वातावरणहरू बनाइदिनुहुन्थ्यो। धन्यवाद डाक्टर साहब। 3 जना डाक्टर साहब हुनुहुन्छ। मैले चाहिँ के भने द्रोण दाइलाई म आफै स्वयं झुकेको रहेछु। विद्यावारिधि गरेको हुन त पिएचडी गर्नुभएको छ, त्यो चाहिँ खालि विद्यावारिधि मात्रै भनेको अब बेङ्गलोरमै 1980मा होइन डक्टर भएर पशु भेटनरी डक्टर भए चिकित्सक बन्नु भएको रहेछ। अब म अन्य विषयमा जान्छु, केही अब छोटो मात्रै जिज्ञासामा जान्छु। र अघि हामी बाल्यकाल कस्तो अवस्था रह्यो होइन, बच्चा बेला कस्तो विद्यार्थी भनेर प्रकाश पार्नुभयो होइन। भनेपछि तपाईँहरूको 3 कुराले के देख्यो भने स्वच्छन्दजी चाहिँ कहिलेकाहीँ अनुत्तीर्ण भनेको परिवर्तन भयो, तर 3 जना चाहिँ कक्षाको प्रथम व्यक्ति होइन, प्रथमै हुनुहुँदो होइन त। अब मेरो विषयमा तपाईँ कक्षा 1 देखि 10 कक्षासम्मै प्रथमै हुनुहुन्थ्यो। म चाहिँ आफ्नो कुरा राख्दाखेरि म हरेक वर्ष चाहिँ प्रथम भएको चाहिँ होइन। कस्तो छ भने म चाहिँ धेरै स्कुलहरू परिवर्तन गरेँ। म चाहिँ जुन गाउँमा पढ्थेँ, गाउँमा मेरो घर छ, त्यहाँबाट चाहिँ पूर्व र पश्चिम अनि दक्षिणका स्कुलहरूमा आफ्नै गाउँमा स्कुल नभएको हुनाले अर्को गाउँमा जानुपर्ने हुनाले स्कुल परिवर्तन गरिराख्नु पर्थ्यो। करिब 10 क्लास पढ्दासम्म मैले चाहिँ आधा दर्जन स्कुलहरू चारिसकेको थिएँ। त्यस गर्दाखेरि त्यो नयाँ स्कुलहरूमा जाँदाखेरि प्रथम नै भएको होइन, फर्स्ट सेकेन्ड यस्तोमा आउँथेँ, कहिले सेकेन्ड अर्को हुन्थ्यो। तर धेरै जसो वर्ष अहिले सबै वर्षको हेका राख्न गाह्रो छ, तर चाहिँ धेरै जसो वर्ष चाहिँ फर्स्ट नै हो। तर चाहिँ फर्स्ट या सेकेन्ड र म फर्स्ट भए पनि म सेकेन्ड भएँ भने पनि स्कुलकै सेकेन्ड हुन्थेँ, किनभने म फर्स्ट चाहिँ होल स्कुलकै फर्स्ट हुन्थेँ।
अनि त्यसपछि म सेकेन्ड भयो भने पनि स्कुलकै होल सेकेन्ड हुन्थ्यो। त्यो प्रकारको चाहिँ वातावरण थियो। धेरै जसो चाहिँ त्यही राख्दाखेरि हुन्थ्यो। हजुर डाक्टर साहब, डाक्टर मदन, तपाईँ कक्षादेखि 1 देखि 10 सम्मै के स्थिति थियो? अघि पनि म हरेक क्लासमा चाहिँ फर्स्ट भएँ। कक्षा 1 मा म फेल भएको थिएँ रे, सबभन्दा पहिला। त्यो बेला सायद भर्नै गर्नुभएको थिएन होला, थाहा छैन। कक्षा 8 मा पनि त्यो नयाँ स्कुल गइसकेपछि जुन सबभन्दा बढी अहिलेसम्म सम्झिएकोमा सबभन्दा बढी पढेको छन्, अब झन्डै 16-17 घन्टा पढिन्थ्यो होला दिनमा त्यो बेलामा। कक्षा 8 मा पनि स्कुल चेन्ज गर्दा पनि म फर्स्ट नै भएँ। हजुर स्वच्छन्दजी? मेरो पनि द्रोण दाइको जस्तै धेरै स्कुलहरू परिवर्तन भयो। परिवर्तन हुँदाखेरि मैले अघि भने जस्तै सुरुमा एकपटक स्कुल परिवर्तन गरेको यस्तै 4 हप्ता जस्तोमा जाँचेर त्यतिखेर फेल भइयो। अनि त्यो पनि एउटा हैन इतिहास नै हुन्छ। अनुत्तीर्ण भएको विद्यार्थी नै सर्वप्रथम स्थान आउनु भनेको पनि सङ्घर्षका कुराहरूमा राम्रो हो हैन त? हजुर। अब दर्शक महानुभावहरू, हामी जिज्ञासातिर हाम्रो केही यहाँ हामीले केही राखेका छौँ, त्यस विषयमा हामी जान्न चाहन्छौँ। डाक्टर साहब, अब सबैजनालाई मैले डाक्टर साहब भनेर सम्बोधन गरेँ। द्रोणदा, यो हजुरको नि अब दैनिक रूपमा औसतमा भनेको 1 देखि 10 भनौँ न 5-6 कक्षादेखि मात्रै त अलिकति पढेको, कति घन्टा पढ्यो भने थाहा हुन्छ। औसतमा थाहा छ त कति घन्टा पढ्नुहुन्थ्यो दैनिक तपाईँ? अब पढ्ने स्कुलको चाहिँ मैले अर्ली स्कुलको कुरा गर्दैछु है। 9 क्लास हामी अहिले विद्यालय मतलब 10 कक्षा मुनिको मात्रै कुरा गर्छु म पनि। हजुर, म 9 क्लाससम्म चाहिँ गाउँमा पढेको। 10 क्लासको लागि चाहिँ पद्मजा हाई स्कुल काठमाडौँमा गएको हुँ। हजुर। 9 क्लाससम्म चाहिँ पढ्ने बाहेक अरू काम थिएन। बरु काठमाडौँमा आएपछि चाहिँ आफूले भात पकाउनु पर्थ्यो, त्यो कारणले दमचुली लगाउनु पर्थ्यो। त्यसले गर्दा पढ्ने समय कम हुन्थ्यो। अन्यथा गाउँमा बस्दा पढ्ने बाहेक अरू काम हुँदैन थियो। कमसे कम 8 घन्टा हरेक दिन नित्य चाहिँ पढ्ने काम हुन्थ्यो, घरमा पनि र स्कुलमा त भइहाल्यो। म चाहिँ के थियो भने बिहानमा चाहिँ अलि ढिला उठ्ने, तर राति चाहिँ आफ्नो हो भन्ने। राति चाहिँ जस्तो एउटा च्याप्टर चाहिँ एउटा भनौँ न गणितको एउटा च्याप्टर अल्जेब्रा अथवा अर्थमेटिकको एउटा च्याप्टर सुरु गरेँ भने त्यो नसिद्धिएसम्म म सुत्ने कुरा हुँदैन। त्यो हुँदाखेरि त्यो चाहिँ च्याप्टरको सबै हिसाबहरू सकेर अनि त्यहाँबाट मात्र सुत्ने कुरा हुन्थ्यो। त्यसले गर्दा पढ्ने चाहिँ सीमा चाहिँ त्यो प्रकार थियो। राति 1-2 बजेसम्म पनि जान्थ्यो, उही टुकी बालेर हो। त्यतिखेर इलेक्ट्रिसिटी पनि थिएन गाउँमा होइन। त्यो प्रकारको वातावरण थियो र त्यो कारणले मैले त्यसरी पढ्ने हुनाले म क्लासभन्दा चाहिँ 2-4 च्याप्टर नै अगाडि हुन्थेँ त्यो म्याथमेटिक्समा। त्यो गर्दा टिचरले मलाई चाहिँ त्यो म्याथमेटिक्स सिकाउनु पर्ने जरुरी नै हुन्न थियो। हजुर डाक्टर मदन, मेरो यसमा अलिकति फरक छ। म कति घन्टा जति दैनिक कति घन्टा तपाईँ सम्झना छ? हजुर, म स्कुलमा चाहिँ एकदमै एटेन्सन दिएर भनौँ न, एकदमै ध्यान दिएर पढ्थेँ, सुन्थेँ, फर्स्ट बेन्चमा बस्थेँ, सबै कुरा प्राय स्कुलमै हुन्थ्यो। अनि घरमा आइसकेपछि चाहिँ त्यति धेरै इनर्जी नदिने, अलिकति प्यासिभ लर्निङ गर्ने। म चाहिँ रेडियो सुन्ने, टिभी सुन्ने, कार्यक्रमहरू हेर्ने, अनि पत्र पत्रिका पढ्ने र त्यहाँबाट अलिकति बढी नलेज एक्वायर गरेर त्यसलाई चाहिँ अलिकति पढाइमा पनि अलिकति त्यसलाई रिलेट गर्ने खालको मेरो। अनि घरमा चाहिँ त्यो 3-4 घन्टा मात्रै पढ्थेँ होला सायद। तर स्कुल मैले स्कुल हाफेको, स्कुल छोडेको, फर्स्ट बेन्चमा नबसेको भन्ने चाहिँ 1 देखि 10 मा छँदै थिएन होला सायद। छँदै छैन। हजुर, धन्यवाद। यता म गएँ स्वच्छन्द, डाक्टर स्वच्छन्द प्रति कति घन्टा चाहिँ औसतमा तपाईँ हैन पढ्नुहुन्थ्यो संक्षेपमा? हजुर, औसतमा अब स्कुलको समय बाहेक चाहिँ त्यस्तै होला, अब 5-6 घन्टा जस्तो। बिहान 3 घन्टा जति, अनि स्कुल सिद्धिएर आएपछि मेन त होमवर्क गर्नु परिहाल्यो होइन। होमवर्क चाहिँ अब 2 घन्टा जति लाग्थ्यो होला, त्यस्तै हो। त्यस्तै। हजुर, यो अघि द्रोणदाले भनेको साह्रै मजा भन्नुभयो होइन। द्रोणदाले पनि होइन, अब त्यो पढ्ने गर्ने भन्नुभयो, मदनजीले पनि अगाडि बसेर ध्यानले सुन्ने। तपाईँहरू डाक्टर साहब, द्रोणदाई तपाईँ र स्वच्छन्दजी चाहिँ कक्षामा ध्यानले सुन्ने कि नसुन्ने? मेरो हाम्रो डाक्टर मदन जी जस्तै हो। फर्स्ट बेन्चमै हो मेरो सिट चाहिँ। फर्स्ट बेन्चमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुने 3 जना बस्थ्यौँ। अनि सेकेन्ड बेन्चमा चाहिँ हाम्रो यो महिला साथीहरू, क्लासमेटहरू हुनुहुन्थ्यो, साथीहरू। त्यसपछि अरू बाँकी अरू बेन्च चाहिँ अरूले पाउँथे, त्यस्तो चाहिँ ऱ्याङ्किङ थियो। अब त्यो गर्दै वास्तवमा चाहिँ क्लासमा चाहिँ धेरै जसो क्लासमा
ध्यान दिएर सुन्ने भन्दा पनि मेरो चाहिँ अलिकति आफ्नो हिसाबले क्लास चल्थ्यो। हेर्नुहोस्, धेरै जसो विषयमा मैले चाहिँ कसरी चाहन्छु त्यो प्रकारले टिचरहरूले चाहिँ सञ्चालन गर्ने त्यस्ता विषयहरू हुन्थे। खास गरेर म्याथमेटिक्समा त म अगाडि नै हुन्थेँ। त्यसो हुँदा सिक्ने भन्दा पनि टिचरलाई सर यसमा यसो हुन्छ भनेर बताउने खालको। अब अङ्ग्रेजीमा चाहिँ अलिकति एमए स्पेसल इङ्ग्लिस काठमाडौँमा पढेकै हेडमास्टर भएको कारणले अङ्ग्रेजीमा अलि ध्यान दिनु पर्थ्यो। अब के भनिराख्नु भएको छ हेडमास्टरले। अनि त्यही प्रकारले अरू विषयहरूमा पनि ध्यान दिएर धेरै जसो म चाहिँ कण्ठ पारेर पढे पनि कण्ठ पार्ने विषय खालको मान्छे होइन। पार्न सक्दिनँ। त्यसमा लजिकले काम गर्छ। लजिक अनुसार कि कसरी त्यो आयो भनेर डिराइभेसन भयो भने म बुझेँ, नत्र कण्ठ पार्न अहिले पनि म सक्दिनँ वास्तवमा। हजुर, धन्यवाद। हजुर, डाक्टर स्वच्छन्द सोङमेनजी, तपाईँको के भनाइ छ थप्नलाई? के प्रश्न के थियो फेरि एकचोटि भन्नु? होइन, प्रश्न भनेको नै अब यहाँ भनौँ न, अगाडि बेन्चमा बस्ने तपाईँ चाहिँ के अगाडि बेन्चमा अगाडि बस्नुहुन्थ्यो कि पछाडि बस्नुहुन्थ्यो? ए बस्नु त अगाडि नै हो। अगाडि नै भनेपछि तपाईँहरू होइन 2028, 2054, 2057 आउनु सबै तिनैजना नै के देखियो भने पहिलो भनेको बेन्चमै पहिलो उसमै अगाडि आएर बस्ने देखियो होइन, राम्रो सुन्ने भन्ने कुरा पनि देखियो। यो कुरालाई म यही थाती राख्छु। डाक्टर साहब, अब यो पढ्ने शैली चाहिँ नि तपाईँहरूको म अब पढ्ने शैली तपाईँहरूको घरमा कस्तो थियो? कराएर पढ्ने, गुनगुनाएर पढ्ने, अब त सुतेर पढ्ने? द्रोण दाइ। म सबै गर्थेँ। अब सुतेर पनि पढ्ने गर्थेँ, कहिलेकाहीँ अब कराएर पढ्ने पनि मन लाग्छ, मनमा नै पनि पढ्छु। धेरै जसो चाहिँ म गुनगुनाएर पढ्ने पनि हुन्थ्यो। त्यो विषय अनुसार पनि हुन्छ। कुनै कुनै विषयहरू चाहिँ कराउँदा रमाइलो लाग्छ, कोही कोही अब हिसाबमा कराउने कुरा आएन, चुप लाएर गर्ने कुरा आयो, त्यो विषय अनुसार चाहिँ हुन्थ्यो। र म सुत्दा पनि पढ्ने चाहिँ मेरो निदाउँदै पनि पढेर आधा ऊ गर्ने त्यस्तो पनि बानी थियो वास्तवमा। त्यो बानी पिएचडी गर्दा समय त्यो थियो। पढ्दै रातभरि बिताउने, निद्रा र चाहिँ पढाइ सँगै लैजाने रातभरि, त्यो पनि गरियो। हजुर, भनेपछि त्यो त्यसको प्रतिफल स्वरूप सर्वप्रथम स्थान होइन 2028 सालमा बोर्ड फर्स्ट हुनुभयो। डाक्टर मदन, तपाईँको शैली कस्तो थियो? उभिएर पढ्ने, करार पढ्ने होइन, यता हिँडुल गरेर पढ्ने? किन हामी पनि विज्ञानमा पढ्दाखेरि उभिएर म चाहिँ आउँछ भनेर उभिएर यसरी अलिक करार पढ्ने थियो होइन, तपाईँको कस्तो थियो? यो चाहिँ हो मेरो पनि प्राय म सुतेरै पढ्थेँ। यसरी किताब माथि राखेर पढ्थेँ। त्यसरी पढ्दा चाहिँ अब साइलेन्ट तरिकाले नबोलिकन। अनि कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो अब साइन्सहरू केही पढ्नु पर्यो भने चाहिँ यसो हिँडेर कौशी घरको पछि बनेपामा बस्दाखेरि छतमा गएर अनि वरिपरि हिँडेर घाममा त्यसरी पढिन्थ्यो। अनि सुत्दाखेरि चाहिँ मेरो त्यो बेलामा मेरो बेडमा चाहिँ म र किताबहरू मात्रै हुन्थ्यो। बेडभरि किताब हुन्थ्यो, किताबको बिचमा म सुत्थेँ अरे के मेरो दिदीहरूले भन्नुभएको। हजुर हजुर। अब म यता डाक्टर स्वच्छन्द सोङमेनमा गएँ। डाक्टर साहब, तपाईँको कस्तो थियो? मेरो चाहिँ लेखेर पढ्ने बानी बुवाले धेरै सिकाउनुहुन्थ्यो कसरी पढ्ने, अनि सबैभन्दा अब इफेक्टिभ तरिका चाहिँ लेखेर पढ्ने हो भनेर सिकाउनुहुन्थ्यो। त्यही भएर मैले चाहिँ धेरै चाहिँ लेखेर पढ्ने गर्ने बानी। भनेपछि तपाईँ कराएर चिच्याएर होइन, यहाँ हाम्रो सायद अल्बर्ट आइन्स्टाइन होइन, अब्राहम लिङ्कन पनि साह्रो म चिच्याएर पढ्छु होइन। किन चिच्याएर पढ्छु भने एउटा के पढिरहेको छु भन्ने थाहा हुन्छ, त्यसपछि म कानले के सुने भने जस्तै तपाईँहरू दुईजना चाहिँ चिच्याउने पढ्ने, डाक्टर सोङदेन हाम्रो चाहिँ खालि लेखेर मात्रै पढ्ने होइन, फरकको भन्ने कुराहरू आयो होइन, त्यो रमाइलो पनि भयो। अब डाक्टर साहब, तिनैजनालाई म सोधेँ, तपाईँहरूलाई पढ भनेर होइन भनेपछि जस्तै नि बुवा आमा परिवार सदस्यहरूले पढ भनेर कानमा पढ भन्ने कान मोलेर त्यस्तो किसिमको थियो कि आफै स्वतः स्फूर्त रूपमा पढ्नुपर्छ, म एकदम राम्रो गर्नुपर्छ भनेर आयो? दाइ द्रोण दाइबाट सुरुवात गरेँ मैले। अब स्कुलमा पढ्ने भन्ने कुराहरू त मेरो लागि चाहिँ बुवाआमाहरूले एकदमै इन्करेज गर्नुभयो होइन। सबै मेरो नातेदार परिवार सबैले नै इन्करेज त गर्नुभयो। तर पढ भनेर भने तापनि पढ भनिराख्नु पर्ने व्यक्ति चाहिँ होइन, त्यो आफै नै पढ्ने हो। त्यस्तो पढ चाहिँ मेरो भाइहरूलाई पनि गर्नुभएको थियो, तर भाइहरूले त्यति साह्रो पढ्नु भएन। तर चाहिँ यो पढ्ने भन्ने चाहिँ आफूले के गरिरहेको छु भन्ने आफ्नो प्लान चाहिँ स्टडी प्लान चाहिँ आफैसँग भएको हो।
हाम्रो डाक्टर स्वच्छन्दज्यू जस्तो एजुकेटेड परिवारमा चाहिँ हुर्केको होइन म, अलमोस्ट इलिटरेट प्यारेन्ट्सहरू हुनुहुन्छ मेरो। अब उहाँहरूले सिकाउने कुरा भन्दा पनि उहाँलाई के थाहा छ भने यसले पढिदियो र केही गरिदियो हुन्थ्यो भन्ने छ। त्यसैलाई त्यो मूल मन्त्र त्यो हो, सिकाउने भन्ने होइन, आफैले सिक्ने हो, आफैले गर्ने हो। अब त्यसमा अब त्यतिखेर जमानामा हाम्रो पालामा हेर्नुहोस् गाउँघरमा स्कुलहरू पनि बहुत कम हुन्थे, स्कुलमा गएका मान्छे कम हुन्थे। त्यो टाइममा त अब आफैले नगरेको भए यतिको चाहिँ हुँदैन थियो। अरूले पढेर पढ भनेको आधारमा मात्रै अगाडि बढेको भए आजसम्म चाहिँ त्यो यहाँ आइपुगिन्न, त्यो जस्तो लाग्छ मलाई। हजुर डाक्टर मदन। मेरो चाहिँ सानै एकदमै सानो 1-2 कक्षामा सायद पढ भन्नुभयो होला। त्यसपछि परिवारमा दाइहरूले त्यसपछि बुवाले अहिले पढ्ने वातावरण अब दिनुहुन्थ्यो होइन। अब अटोमेटिकली वातावरण बन्थ्यो, कहिले पनि त्यो पढ भनेर कसैले त्यसपछि दबाब दिएन मलाई। 5 कक्षाको चाहिँ एउटा याद छ मलाई। 5 कक्षामा हुँदा चाहिँ म स्कुल फर्स्ट त भएँ, तर 1-2 नम्बरले जिल्ला फर्स्ट हुन सकिनँ। अनि त्यो मेरो टिचरले चाहिँ मेरो कान मजाले पुरै रगतै आउने तरिकाले तपाईँ फर्स्ट जिल्ला फर्स्ट हुन नसक्यो भनेर मलाई चाहिँ कान बटार्नु भयो। त्यो दिन चाहिँ मैले यो टप त ल्याउनु पर्ने रहेछ भनेर त्यो अलिकति इखले अब टप ल्यायो भने त अब सबैले टिचरहरू नि खुसी हुँदो रहेछन् भन्ने त्यो तरिकाले अलिकति मनमा चाहिँ पसेको हो। होइन भने त्यो कान बटार्ने बाहेक मैले पनिसमेन्ट पनि घरबाट स्कुलबाट कहिले पनि पाइनँ। हजुर डाक्टर स्वच्छन्द। मेरो चाहिँ अब परिवारमा बुवा हुनुहुन्थ्यो, बुवाले चाहिँ एकदमै पढाइको महत्त्व बुझ्नु भएको। अनि त्यसपछि बुवाले चाहिँ प्रत्येक तरिकाले चाहिँ कसरी हुन्छ पढाइमा चाहिँ हौसला दिने, डाइरेक्टली गाइड गर्ने त्यस्तो गर्नुहुन्थ्यो। जस्तो व्याकरणहरू पढाएको छ कि छैन सबै कुराहरू अनि सोध्ने सिकाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि मेनली चाहिँ त्यही नै हो, बुवाले गर्दाखेरि हो। बुवाले गर्दाखेरि तपाईँ पढ्नु भएपछि आमाले भन्नु भएन, परिवार दाजुभाइले भनेन, खालि बुवाको कारणले गर्दाखेरि तपाईँको भयो। यहाँ धेरै केही लेखिरहनु भएको छ। नमस्ते, धेरै कति रमाइलो कुरा, अतीतको कुराहरू भन्नुभयो। बडाल डाक्टर साहबको मन्द मुस्कान भनेर एकजना लेख्नुभयो। यहाँ हेटौडाबाट, नेपाल हेटौडाबाट त न्युयोर्कमा बस्ने राधिका श्रेष्ठीले के लेख्नु भने त्यस समयमा पाठ्य पुस्तक सबैसँग हुन कठिन हुन्थ्यो, प्राय यहाँहरूको यस्तो परिस्थितिको सामना गर्नु पर्यो कि परेन भन्नुभयो। द्रोण दाइ छोटो उत्तर मात्रै दिनुहोस् त। ल हुन्छ, यो पाठ्य पुस्तक त सबभन्दा महत्त्वपूर्ण कुरा थियो मेरो लागि। त्यसले गर्दा जब किताब नयाँ सेसन सुरु हुने भयो, म 10 क्लासको कुरा गरेको छैन, काठमाडौँको कुरालाई नै छोडिदिउँ किनभने म गाउँको मात्रै छु। अब पाठ्य पुस्तक सबभन्दा मेरो लागि प्यारो। म के गर्थेँ भने सबभन्दा अगाडि चाहिँ स्कुल अब सेसन सुरु हुने बित्तिकै पहिलो काम पाठ्य पुस्तकहरूसँग किन्ने हुन्थ्यो। त्यो कारणले बुवासँग पैसा मागेर तानसेन, हामी 5 कोस टाढा जानु पर्थ्यो, आफै तानसेनमा गएर आफै किताबहरू टन्न ल्याएर किताब चाहिँ फर्स्ट मन्थमै मेरो चाहिँ किताबहरू पूर्ण हुन्थ्यो। किताब, ज्योमेट्रिक बक्स जे चाहिने हो त्यो चाहिँ आफ्नो सामग्रीहरू चाहिँ फर्स्ट मन्थमै मसँग पुरा हुन्थ्यो। त्यो एक दिन ढिला भयो भने पनि मेरो रोइकललाई मेरो सुरु हुन्थ्यो, त्यो हुन्थ्यो मेरो चाहिँ। त्यसमा चाहिँ ढिला हुन्न थियो। अरू क्लासको कुनै पनि व्यक्ति भन्दा अगाडि चाहिँ किताबहरू मेरो तयार हुन्थ्यो। डाक्टर मदन, मेरो यसमा एकदमै रमाइलो कहानी छ। हेर्नु, मैले भनिहालेँ मेरो घरमा 10 जना दाजुभाइ दिदीबहिनी होइन टोटल। अनि हाम्रो त अब 1-2 वर्ष फरकमा दाइहरू, म 8 नम्बर। अनि मेरो जेठो दाइले पढेको बुक चाहिँ माइलो दाइलाई हस्तान्तरण भयो, माइलो दाइले पढेको बुक चाहिँ अर्को दिदीलाई हस्तान्तरण भयो। त्यो मेरो आइपुग्दा त्यो च्याचुक भएको 2-4 पन्ना मात्रै बाँकी हुन्थ्यो र त्यस्तै बुक चित्त बुझाउनु पर्थ्यो हामीले लगभग। यस्तो थियो है। डाक्टर स्वच्छन्द, यो त रमाइलो कुराहरू। त्यही दर्शक महानुभावहरू, हामी रमाइलो उहाँहरूको अतिथिका कुरा कोट्याउँदैछौँ, खोतल्नेछौँ र तपाईँहरू धैर्यता कुरो बस्नु होला, केही जिज्ञासा भए हामीलाई सोध्नु होला। डाक्टर स्वच्छन्द। त्यस्तो पाठ्य पुस्तक नहुने जस्तो परिस्थिति त कहिले पनि आएन। बुवाले अब मेनली अब हाम्रो शिक्षाको लागि चाहिँ बरु अरू कुराहरूमा चाहिँ पैसा जोगाउनु खोज्नुहुन्थ्यो, तर आफूलाई हामीलाई पढाउने अथवा चाहिँ किताब त्यस्तो कुराहरूमा चाहिँ कहिले पनि कम्प्रोमाइजहरू गर्नु भएन। त्यही भएर त्यस्तो सिचुएसन चाहिँ कहिले पनि आएन। हजुर, म तपाईँहरूलाई समग्रमा एउटै जिज्ञासा सोधेँ, तपाईँहरूले पालै पालो उत्तर दिनु होला। पढाइको अर्थात् अध्ययनको अतिरिक्त चाहिँ
अन्य कुराहरूमा पनि हुन त अघि द्रोण दाइले पनि भन्नुभयो, डाक्टर मदनले पनि भनिसक्नु अलि लाग्ने भनेपछि डाक्टर स्वच्छन्द कस्तो हुनुहुन्थ्यो, पढाइको किरा भनौँ न, बुक होम भन्छ, पढाइको किरा मात्रै हो कि त अरू पनि यसमा पनि तपाईँहरू अलिकति रूपमा अथवा केही न केही रूपमा सम्झाउनुहुन्थ्यो द्रोण दाइ? हजुर। अब यसमा चाहिँ मैले भनिहालेँ, गाउँको परिवेशमा साह्रै धेरै एक्टिभिटी हुन थियो, अलिअलि खेलकुदहरूमा पनि भाग लिन्थ्यो। मुख्य कुरा चाहिँ म के अरे क्लासको फर्स्ट धेरै जसो हुने हुनाले क्लासको मोनिटर पनि आफै भइयो, त्यसले गर्दा क्लासको नेतृत्व चाहिँ आफ्नै भयो। त्यो हुँदाखेरि चाहिँ धेरै कुराहरूको इभेन्टहरू चाहिँ मोनिटरले आफूले अर्गनाइज गर्नुपर्ने हुन्छ क्लासको लागि। त्यसले गर्दा त्यसबाट पनि केही न केही आउँथ्यो। र म चाहिँ के याद छ भनेदेखि त्यतिखेर चाहिँ जिल्ला यो के भन्छ चारपाते क्लब भन्ने स्कुलहरूमा हुन्थ्यो, कृषिको हेर्नुहोस्, कृषिको चारपाते क्लब भन्ने स्थापना हुन्थ्यो। त्यो टाइममा अमेरिकन एड थियो नेपालमा एग्रिकल्चरको, त्यसले गर्दा गाउँ गाउँमा स्कुलहरूमा चारपाते क्लब एग्रिकल्चरको गर्ने थियो। त्यसको पनि म अध्यक्ष पनि थिएँ र चारपाते कार्यकुशलता दिवस भनेर जिल्ला व्यापी चाहिँ ऊ हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो। त्यसमा गएर पनि धेरै पुरस्कारहरू लिएर आउने कृषिको कुराहरूमा त्यस्तो चाहिँ थियो। धेरै धेरै कृषि गर्ने मान्छे त होइन, तर चाहिँ के भने त्यहाँ गएपछि अब त्यो स्कुलकोमा पनि हामीले केही कृषिको केही खोलेका थियौँ, केही खेती पनि गर्थ्यौँ। अनि त्यहाँ गएर जजिङ प्रतियोगिता भन्ने हुन्थ्यो। जजिङ प्रतियोगितामा मेरो सब चाहिँ 100 आउट अफ 100 आएछ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्यो फर्टिलाइजर अनि रेकहरू यस्तो यस्तो औजारहरू दुनियाँ मलाई चाहिँ निकै पुरस्कारहरू लिएर आएको। त्यो एक्स्ट्रा करिकुलर लाग्छ। म अलिकति तपाईँले भन्नुभएको अगाडि भन्नुभएको कुरामा जान चाहेँ। यो पढ भन्ने जुन मैले भनेको सन्दर्भ के हो भने दिनदिनै त्यो भनिराख्नु पर्ने त होइन, तर के हुन्थ्यो भने यसले किताब पढ्ने बाहेक अरू काम नगरोस् भन्ने चाहिँ मेन चाहिँ आशय हाम्रो परिवारको थियो। त्यो हुँदाखेरि आफूलाई जान मन लागेको ठाउँमा पनि जान नपाउने, त्यो कारणले भने हो। जस्तो कि मेरो गाउँमा कोट घर छ डाँडामा, अनि दसैँमा एउटा कालरात्रिको एउटा ठुलो मेला लाग्छ, हेर्नुहोस्, रातभरि मेला हुन्छ। त्यहाँ जान मलाई मन हुने, तर चाहिँ त पढ्ने मान्छेले त्यस्तो मेलामा जाने हो भनेर मलाई त्यहाँ जान वञ्चित गरिन्थ्यो। म चाहिँ लुकी चाहिँ एक दुई पटक चाहिँ जान भ्याएको छु, हेर्नुहोस्। त्यस्तो पढाइको भनेको त्यो अर्थ हो। तर धेरै जस्तो त आफैले हो गर्ने, तर पढ भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटीमा कमभन्दा कम इन्करेज गर्ने। त्यस किन थाहा छैन नि मेरो बुवा मुवा परिवारहरूलाई यो एक्स्ट्रा करिकुलर। अब त्यो कुरा मैले चाहिँ पछि गएर हेर्नुहोस् बेङ्गलोरमा पढ्न जाँदाखेरि त्यो मलाई रियलाइज भयो, म त खत्तम कामै नलाग्ने मान्छे रहेछु भनेर मैले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ बेङ्गलोरमा धेरै गर्नु पर्यो। तपाईँको इङ्ग्लिस मुभी मात्रै चाहिँ 500 जति हेरियो होला त्यहाँ बस्दाखेरि, हेर्नुहोस् 5 वर्ष पढ्दाखेरि हलिउड मुभीहरू। किनभने त्यो त पहिले थिएन, मौकै थिएन। अनि इङ्ग्लिस मुभीहरू पढ्ने चाहिँ कुराहरू यस्ता गर्नुपर्ने कामहरू एक्स्ट्रा करिकुलर कुराहरू म पछि क्याचअप गर्न पर्यो। हजुर, धन्यवाद दाइ। अब डाक्टर मदन संक्षेपमा। विजयजी, त्यो बेलामा म गाउँमा हुँदा त खासै एक्स्ट्रा करिकुलर भन्ने खासै धेरै त हुँदैन, तर एउटा डिफाइन हुन्थ्यो कि यो पढ्नेहरूले चाहिँ चेस खेल्नु पर्ने, अब एसए कम्पिटिसन त्यस्तोमा भाग लिनुपर्ने, हाजिर जवाब गर्नुपर्ने, त्यो एक किसिमको क्लासिफाइड कुराहरू हुन्थ्यो। अनि त्यसमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट भएर त्यतातिर लाग्यो। अनि पछि चाहिँ अब स्कुलमा त म त्यति अग्लो मान्छे त होइन, यो हाई जम्प कम्पिटिसनमा त म स्कुलभरि सेकेन्ड पनि भएको छु। धेरै 9-10 कक्षा आइसकेको कुरा, तर होइन भने त्यति धेरै बाहिरी कुराहरूमा एक्सपोज हुने त्यो चान्स पाइएन मैले। हजुर, डाक्टर स्वच्छन्द सोङमेनजी। हजुर, मदन दाइले भन्नुभयो जस्तै एक्स्ट्रा करिकुलरमा चाहिँ त्यही निबन्ध लेखन, हाजिर जवाबहरूमा पुरस्कारहरू पाउँथेँ मैले। अनि खेलकुदमा चाहिँ बुवाले सिकाउनुहुन्थ्यो, अनि त्यही भएर बुवा दाइहरूसँग चाहिँ टेबल टेनिस, चेसहरू खेल्ने, अनि त्यसपछि गीतहरू गाउने, यस्तै। तपाईँहरूलाई नि अब छोटो मात्रै उत्तर है, खेलिरहँदाखेरि पनि उता यति गर्दा चाहिँ पढ्न पाए हुन्थ्यो भन्ने त्यस्तो मन त्यस्तो पश्चाताप हुन्थ्यो कि हुँदैन थियो? जसले उत्तर दिए पनि हुन्छ तपाईँहरूलाई। म त खेल्न पाएँ भने मजाले खेल्न पाएँ नि हुन्थ्यो भने जस्तो लाग्थ्यो। एउटा द्रोणदाले भन्नु 500 वटा जति चलचित्र खेल्नु भन्नुभयो होइन, भेटनरी डाक्टर पढ्न जानुभएको होइन, पढ्दै जाँदाखेरि 500 वटा भनेपछि
यो अध्ययनको अलावा अथवा अतिरिक्त यता पनि गर्दाखेरि चाहिँ मन बनाउने होइन अलिकति ताजा बनाउने भन्ने कुराहरू आयो। अब गाउँमा चाहिँ रोड पनि नभएको गाउँ हो म चाहिँ बसेको। अब हामी चाहिँ अब पहिलो जेनेरेसनको कुरा भयो। अब हाम्रो डाक्टर मदन डाक्टर स्वच्छन्दहरूको टाइममा त नेपाल धेरै अगाडि बढिसकेको थियो, विकास पनि भइसक्यो, सुविधाहरू पनि थियो। त्यस्तो अलिअलि भलिबल चाहिँ खेल्नलाई खेलिन्थ्यो भलिबलको टिममा चाहिँ। तर चाहिँ म त्यति खेलाडी चाहिँ होइन। तर त्यो चाहिँ अब भकुण्डो गाउँघरमा चाहिँ कसरी खेलिन्थ्यो, हामीले चाहिँ कपडाको चाहिँ पुरानो कपडाहरूलाई मोडेर डल्लो बनाएर सिएर त्यसलाई कसेर त्यो हो हाम्रो बल खेलेको। हेर्नुहोस् त्यस्तो भनेपछि दाइको त ब्राजिलको खेलाडी होइन पेले जस्तै रहेछ नि, पेलेले पनि त्यसरी खेलेर विश्व प्रख्यात भए होइन। दाइ यो दुईटा यहाँ तीनैजना चिकित्सकहरूलाई एउटा जिज्ञासा आयो। अब कहाँ शोभित केसी सुवेदी लेख्नु परीक्षा आउँदा कतिको रोमाञ्चित भइन्थ्यो डाक्टर साहबहरू एउटा, अनि किताबको रक्षार्थको लागि जिल्ला आफै राख्नुहुन्थ्यो कि के कसो भनेर जिल्ला लाउने भन्ने कुरामा छोटोमा उत्तर दिनु त जसले दिए पनि हुन्छ। अब किताबको गाता त आफै नै हाल्नु पर्थ्यो, त्यसमा त सङ्कै छैन होइन। अब अर्को चाहिँ के थियो रे दोस्रो परीक्षा आउँदाखेरि परीक्षा आयो भने रोमाञ्चित खुसी भएर परीक्षा आयो अब यसमा चाहिँ म प्रथम स्थान आउँछु गर्छु भन्ने त्यस्तो उत्साहित हुन्थ्यो। त सँगै छैन। अब परीक्षा भनेको सेलिब्रेसन हो, किनभने आफूलाई त त्यो परीक्षा दिएर आफू फर्स्ट हुनु छ त्यहाँ, त्यसले गर्दा त्यो सेलिब्रेसन हो। त्यसले गर्दा त्यो आउँदा चाहिँ रमाइलो नै लाग्थ्यो। हजुर हजुर के थप्न चाहनुहुन्छ डाक्टर साहब, डाक्टर मदन? होइन त्यही द्रोण दाइले भने जस्तै कस्तो हुन्छ भने म चाहिँ परीक्षाको लागि हरदम तयार। अब त्यो तरिकाले पढ्थेँ कि भोलि नै परीक्षा भए पनि रेडी भन्ने। भनेपछि तपाईँहरूको यसो गर्दा बुझियो तीनैजना सर्वप्रथम आउनु भएको एकपल्ट पढेपछि दिमागमा होइन यो सुसाङ्की यन्त्र भन्छ कम्प्युटर जस्तो छाप्ने, त्यसलाई एक दुईपल्ट पढेपछि त झन् होइन पानी पानी बनाउने पानी पानी जस्तो देखिएको हुनाले तपाईँहरूलाई त्यो भए त्रास जस्तो जाँचमा भएन। डाक्टर साहब अब यो तपाईँहरूलाई नि 10 कक्षामा जाँच दिँदै गर्दाखेरि तपाईँ 10 कक्षाभन्दा अगाडि चाहिँ अब मैले चाहिँ होइन अब यो बन्नुपर्छ भन्ने कुरा मनमा त्यो खुल्दुली त्यस्तो अब म यो चाहिँ भविष्यमा म चिकित्सक बन्छु, अभियन्ता बन्छु, म वकिल बन्छु, ठुलो व्यापारी बन्छु, त्यस्तो किसिमको सुरुमै 10 कक्षा पुग्नुभन्दा अगाडि नै आएको थियो कि त्यस पश्चात आएको? अब मलाई सोध्नु भने मेरो कथा चाहिँ अलि लामो हुनसक्छ, तर संक्षेपमा भन्न चाहन्छु। अब म चाहिँ के थियो भने मैले पहिले नै भने कृषिको अलिअलि लगाव थियो होइन। अनि त्यसपछि त्यो टाइममा मेरो दुई मामाहरू काठमाडौँमा हुनुहुन्थ्यो, पढ्ने र अध्ययन गर्ने र जागिर पनि गर्ने हुनाले उहाँहरू पनि मेरो ठुलोमामा चाहिँ एग्रिकल्चरमै तालिम पनि लिनुभएको थियो, उहाँ जेटिए पनि हुनुभएको थियो। त्यो कारणले कृषिको बारेमा केही थाहा भएको अवस्था भएको हुनाले गाउँमा बसेर मेरो अब्जेक्टिभ मेरो गोल भनेको एसएलसीमा फर्स्ट डिभिजन ल्याउँ। फर्स्ट डिभिजन ल्याएपछि त्यति त्यो टाइममा के हुन्थ्यो भने सिधै एसएलसीबाट चाहिँ कोलम्बो प्लानमा एग्रिकल्चरको चाहिँ पढ्न बिएससी एग्रिकल्चर पढ्न इन्डिया पठाइन्थ्यो। इन्डिया पढेर फर्केर आएपछि जिल्लामा ड्याडो भन्ने एउटा पोजिसन हुन्थ्यो, त्यो चाहिँ डिस्ट्रिक्ट एग्रिकल्चर अफिसर त्यो हुने। त्यो मेरो चाहिँ लक्ष्य चाहिँ त्यो थियो। हेर्नुहोस् एसएलसी गर्नुभन्दा अगाडि पछि चाहिँ काठमाडौँमा 10 क्लास पढ्न गइयो, त्यसमा धेरै सङ्घर्षहरू पनि भए होइन। सङ्घर्ष हुँदै गर्दाखेरि अनि एसएलसीमा चाहिँ चाहेर नचाहेर अब बोर्ड फर्स्ट हुन पुगेपछि के भयो भने त्यो एसएलसीबाट प्लान जाने भन्ने कुरा चाहिँ त्यो सिद्धियो, त्यो चाहिँ हुने भएन। किनभने एसएलसीमा बोर्ड फर्स्ट भएको मान्छे एसएलसीमा चाहिँ के अरे प्लानमा जाँदैन, त्यतिखेरको चलन अनुसार उता आइसी पढ्न जान्छ, त्यो पनि अस्कलमा जान्छ, त्यो थियो। हेर्नुहोस् त्यो भइसकेपछि मैले के गरेँ भने मैले गर्ने कुरा भन्दा पनि चारैतिरबाट डक्टर बन्नुपर्छ भन्न थाले मान्छेहरूले। तर मेरो लगाव चाहिँ डक्टरमा चाहिँ थिएन। मेरो चाहिँ लगाव वास्तवमा एकातिर म्याथमेटिक्स राम्रो भएको, म इन्जिनियर हुनुपर्ने म्याथमेटिक्सको हिसाबले, अनि इच्छा चाहिँ एग्रिकल्चर थियो। हेर्नुहोस् अनि त्यसपछि के भयो भने आइएससीमा चाहिँ फेरि त्यो मलाई अलिकति समस्या के भयो भने आइएससीमा चाहिँ अलिकति नेपाल सरकारले दुःख दियो मलाई। के भयो भने एसएलसी बोर्ड फर्स्ट हुनेहरूलाई चाहिँ 10 जनालाई सर्लक्कै छात्रवृत्ति दिन्थ्यो। म गाउँबाट आएको गरिबको छोरो मान्छे, मैले त छात्रवृत्ति पाउनु पर्ने। डाक्टर बाबुराम भट्टराईले हेर्नुहोस् अब 2 वर्षसम्म चाहिँ पुरा फुल स्कलरसिपमा उहाँले आइएससी पढ्नुभयो। उहाँ मभन्दा सम्पन्न पनि हुन सक्नुहुन्छ होला घरमा, तर चाहिँ
मलाई चाहिँ 1 पैसा सरकारले छात्रवृत्ति दिएन, किन 2028 सालमा चाहिँ यो नयाँ शिक्षा योजना लाग्यो, अनि नयाँ शिक्षा योजना लागे नियमहरू आउँछ, अब छात्रवृत्ति हुन्छ कि मेडल हुन्छ त्यसमा निर्णय हुन बाँकी छ भनेर मलाई 1 वर्ष त्यतिकै झुल्यायो। त्यसपछि चाहिँ मेडल पाउने हो भनेर निर्णय भयो भनेर सेकेन्ड इयरमा भन्यो। म यही चक्करमा चाहिँ शिक्षा मन्त्रालय आइएससी को क्लास छोडेर शिक्षा मन्त्रालयमा चाहिँ दैनिक चाहिँ जाने पर्ने हुनाले चाहिँ मेरो आइएससी मा पढाइ त्यति राम्रो चाहिँ भएन, किनभने त्यो मलाई डिस्टर्बेन्स आयो, धेरै तनाव गरायो। त्यो अब त्यो हुँदाखेरि चाहिँ त्यो एउटा दुःखदायी घटना हो, सङ्घर्षको रूप हो। अनि त्यो भन्न चाहे म अब आइएससी पढेपछि अब भेटनेरी डक्टरमा गएँ म। अब हुँदाखेरि म के भएँ त भन्दाखेरि सुरुमा एग्रिकल्चर हुन खोजेको, पछि चाहिँ बिचमा सबैले मेडिकल डक्टर हुनुपर्छ भनेर भन्दै गरेको अवस्था पर्यो। अनि त्यसको बिचमा 2+1+ के अरे तपाईँले एभरेज ल्याउनु भयो भने 2+4 को एभरेज चाहिँ 3 हुन्छ भने जस्तो म बिचको भएँ, एग्रिकल्चरतिरको चिकित्सक, त्यो चाहिँ भेटनेरी डक्टर हो। भेटनेरी, हजुर धन्यवाद दाइ। अब मदनजीलाई छोटोमा 1 मिनट भित्रमा पहिले नै सुरुमा त्यो म चिकित्सक बन्छु भन्ने थियो कि थिएन, त्यही मात्रै कुरा छोटोमा? मेरो 3वटा टर्निङ पोइन्ट। सानो बेलामा मेरो चाहिँ टिचर बन्ने, शिक्षक बन्ने, अझ हेडमास्टर बन्ने भन्ने थियो 7-8 कक्षासम्म। 8 देखि 10 कक्षासम्म चाहिँ मलाई नेपाली साहित्यमा एकदमै इन्ट्रेस्ट। अनि त्यसपछि म चाहिँ अब नेपाली लिटरेचरतिर लाग्नु पर्ला, अब साहित्यकार अथवा अब कतै प्रोफेसर भनौँ न, अब एउटा प्राज्ञ भनौँ न, त्यो हुने थियो। एसएलसी को रिजल्ट आइसकेपछि त्यो सबै चेन्ज भयो। हेर्नु, त्यो एउटा सामाजिक दबाब भनौँ, त्यो पनि आउँछ अहिले। प्रेसरले गरेर म साइन्स पढ्न बाध्य भएँ, म त्यो एक किसिमको दबाबले गरेर। अनि त्यसपछि साइन्स +2 सकिसकेपछि अब के गर्ने भन्ने कुरो हुँदा लैलैमा एमबिबिएस को इन्ट्रान्स दिएँ। अनि एमबिबिएस मा नाम निस्क्यो, तर मेरो आइएससी पढ्दाखेरि चाहिँ मलाई फिजिक्स एकदम धेरै रुचि। अनि म चाहिँ फिजिसिस्ट, अब साइन्टिस्ट बन्ने भनेर सोचिराखेको थिएँ मनमा। अब फिजिसिस्ट बन्न लागेको मान्छे उता अब फिजिसियन बन्न पुग्यो, उता एमबिबिएस नाम निस्किसकेपछि छोड्ने कुरो आएन। त्यही हो मेरो कथा। अब यो रास्ताले पढ्दै गरेर डक्टर भयो। हजुर, डाक्टर साहबको डाक्टर हाम्रो स्वच्छन्दजीको संक्षेपमा के बन्ने 10 कक्षा भन्दा अगाडि नै तपाईको के मनमा के लागेको थियो? यही बन्ने भन्ने जस्तो खासै त्यस्तो डिसाइड गरेको थिएन जस्तो लाग्छ। अब सानैदेखि राम्रो भएकोले गर्दाखेरि अब हेरौँ के हुँदै जान्छ भन्ने जस्तो थियो। अनि अब एसएलसीमा बोर्ड फर्स्ट भएपछि चाहिँ अब साइन्स पढ्नुपर्छ, त्यही अब सामाजिक परिस्थिति त्यस्तै बन्दै गयो। अनि अब +2 पनि राम्रै भयो। त्यसपछि अब धेरै मान्छेहरू के गर्छन् त, राम्रो मान्छे भन्दा एमबिबिएसमा चाहिँ जाँच दिन्छन् भन्ने जस्तो भयो। त्यसपछि एमबिबिएस जाँच दियो, तर सानैदेखि यही बन्छु भन्ने त्यस्तो खासै थिएन। हजुर, भनेपछि दर्शक महानुभावहरू, हामी अहिले 3 जना हैन 2028 साल, 2054, 2057 सालका सर्वप्रथम स्थान आउने फलामे ढोका 10 कक्षाबाट उत्तीर्ण भई हैन नेपाल अधिराज्यभरि हैन हजारौं परीक्षार्थी हैन मा संलग्न भए मध्येमा उत्कृष्ट रूपमा पनि सर्वप्रथम आउनुभएका 3 जना अहिले मुलुक बाहिर भनेको क्यानाडा, ब्रिटिश कोलम्बिया, भ्यानकुभरमा रहनु हाम्रो द्रोणदाय हुनुहुन्छ, 21 वर्षदेखि हुनुहुन्छ। डाक्टर मदन कुमार बराल जो अहिले अमेरिकाको पेन्सिल्भेनिया राज्यमा 10-11 बजेदेखि हुनुहुन्छ भने डाक्टर स्वच्छन्द पनि हाम्रो सिटी भने कनेक्टिकट मा केन्टकी हैन कनेक्टिकटमा हुनुहुन्छ, कनेक्टिकटमा रेडियोलोजिस्ट भएर हुनुहुन्छ। डाक्टर साहब, यो अब हामी लगभग हामीसँग 20 मिनट जति बाँकी छ, त्यसमा हामी अलिकति द्रुत गतिमा हामी काठमाडौँबाट अमेरिका आज द्रुत गतिमा जान्छौँ, तर सरल किसिमले गफ गरेको हिसाबले कुराकानी गर्दैछौँ। डाक्टर साहब, यो अब मूल चुरो हामी आउँछ, पछि हामी अलिकति तपाईहरुले हैन तपाईहरु भनेको हैन आखिरमा विदेश भनेको विदेश हैन अवसरको लागि आउनुभयो, नेपालमा भन्छन् प्रतिभा पलायन, ब्रेन ड्रेन
भन्ने चलन छ। तर अहिले गैर आवश्यक सङ्घले निकालेको छ ब्रेन गेन भन्ने होइन, द्रोणोदय पनि त्यसमा आउँछ। तपाईँहरूको थुप्रै जिम्मेवारहरू पनि छन्। जस्तै अहिले हामीलाई दोषारोपण जस्तै भन्न खोजेको नि उहाँहरूले नेपालको लागि मातृभूमिको लागि के गरे त भन्ने कुराहरूमा आउँछन्। त्यसको सवालमा पछि आउँछ, किनभने कति गरिनु भएको छ कुरा भने हामी त सामाजिक सञ्जालमा छौँ, तपाईँहरूले गरेका देखेका छौँ। द्रोणोदयले डाक्टर बडालले सोचले कसरी नेपाल आमालाई कसरी हिसाब काम गर्नु भएको छ भन्ने तपाईँहरूले कृपया पछाडि बताइदिनु होला। अब मूल चुरो कुरा आयो, तपाईँ बोर्ड फर्स्ट अर्थात् सर्वप्रथम स्थान आएको सूचना पाउँदा बोर्ड फर्स्ट भइसक्यो भन्न तपाईँलाई कसले भन्नु, त्यसपछिको क्षणहरूको प्रतिक्रिया कस्तो आयो, त्यसपछि सामाजिक दायित्व भनौँ न कुराहरू चाहिँ के भयो, द्रोणोदय संक्षेपमा भनिदिनुहोस् त। हुन्छ, यो पनि आफैमा एउटा रोचक कुरा छ। अब मेरो गाउँमा चाहिँ अब हाम्रो गाउँमा अब घरमा धारा हुँदैन थियो, त्यो कारणले अलि त्यो तल खोलामा चाहिँ त्यो धारामा चाहिँ बिनाउँदी भन्ने धारामा चाहिँ नुहाउन गएको अवस्था थियो। फर्केर आउँदा त बोर्ड फर्स्ट भइस हामीले अबिर लाउँछौँ भनेर सब तयार भएर बसिया रहेछन् गाउँभरिको मान्छे, तल गाउँदेखि कुरामा जम्मा भएर बसिया रहेछन्। अब म चाहिँ बिहानको समाचारमा चाहिँ सुनेछन् 9 बजेको चाहिँ समाचारमा रेडियोमा, भनेपछि त्यो बेलामा रेडियोबाट मात्रै बोर्ड फर्स्टदेखि दशमा चाहिँ यो आएको थियो भन्थ्यो होइन दाइ? रेडियो नेपाल नै हो मुख्य गाउँघरको लागि त। अब काठमाडौँमा गोर्खापत्र होला, तर चाहिँ गाउँघरको लागि त्यही नै हो। त्यतिखेर फोनहरू भन्ने नै छैन, फोन टिभी केही पनि थिएन। त्यो चाहिँ समयमा अनि मैले चाहिँ के भने यो चाहिँ यदि बोर्ड फर्स्ट भएकै हुँ भने पनि मेरो कानले नै सुन्नुपर्छ, 2:30 बजेको चाहिँ समाचार सुनौँ, त्यसमा हो भन्ने भएपछि बल्ल लगाइदिनु होला भनेर म चाहिँ रोकेँ सबैलाई चाहिँ। म आउँदा 12-1 बजिसकेको थियो। भनेपछि अबिर सबै लाउनु भएन होइन, टिकापाटी फुलपालो होइन, केही पनि लगाउनु भएन, जबसम्म कानले सुनिन्छ तबसम्म। आफूले सुनेपछि बल्ल फुक्यो, अनि त्यसपछि सबले अबिर जात्रा गरे। अब त्यो अबिर जात्रादेखि सुरु भएर अब बोर्ड फर्स्ट भएपछि अब काठमाडौँमै भएको, काठमाडौँको स्कुलबाट नै भएको हुनाले अलिकति हाइलाइटमा पनि जाने भयो। अब ठुल्ठुलो मान्छेहरूसँग पनि भेट हुने भयो। जस्तो कि अब मलाई नै स्कुलमा भेट गर्न भनेर बालकृष्ण समजी आउनुभयो, किनभने उहाँको पनि स्कुल पद्मोदय नै हो, उहाँ नै आउनुभयो। बालकृष्ण सम जस्तो व्यक्तित्व आएर मलाई नै भेट्न भनेर आउनु भनेको चाहिँ ठुलो कुरा हो। यसले हामीलाई के गरायो भने अब एक त बच्चादेखि नै पनि अलिकति सामाजिक अलिकति सुझबुझ र समाज परिवर्तन गर्नुपर्छ भन्ने मनस्थिति भएको मानिस र त्यो केही बोध भएको मानिस परे म। त्यसमा पनि एसएलसीको परिणामले चाहिँ यो सामाजिक जुन जिम्मेवारीको बोध चाहिँ अति नै गराउँछ। त्यो भारी आजसम्म पनि छ र त्यसले पनि दिनदिनै चाहिँ इट इज लाइक ए बग इन योर हेड। यो हामीले चाहिँ त्यो लिएर सधैँ हिँड्नुपर्ने हुन्छ। एउटा रमाइलो पनि हुन्छ भने यसबाट चाहिँ सामाजिक चाहिँ परिवर्तनको लागि, समाजमा भएका विकृतिहरूलाई हटाउनेको लागि केही न केही गर्नुपर्छ भन्ने जस्ता चाहिँ सोचहरू भइरहेकै हो। त्यसबारे अर्को प्रश्न केही छ भने त्यसमा राख्नुला। डाक्टर मदन संक्षेपमा। मेरो एकदमै बहुत रोचक छ। म एसएलसी को जाँच दिइसकेपछि गाउँमा मङ्गलटारमा गएर बसेको थिएँ र त्यो जुन रिजल्ट आउने दिन बिहान चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने अब पानी घट्ट थाहा छ कि छैन तपाईँहरूलाई? अब आजकल त मिलले रिप्लेस गरे, हामी चाहिँ मकै कुट्नको लागि भनेर गाउँबाट बेसी रोसी खोलामा घट्ट जाने तयारी गरेर म चाहिँ घट्ट जानको लागि झन्डै त्यो मकैको बोरा चाहिँ नाम्लोमा बोकेर लगभग म रेडी भएर चाहिँ म र मेरो भाइ बिहान 7 बजे त्यो 6:45 बजेतिर रेडी भएर खाजा खाएर र अब खाजा लिएर जाने, किनभने त बेलुकासम्म घट्टमा पालो पुरेर बस्नुपर्ने हुनसक्छ भनेर बसिरहेको थियो। अब 81-7 बजेको समाचार आयो अनि समाचारमा चाहिँ मलाई लाग्छ त्यो कोमल ओली नै हुनुपर्छ, त्यो अहिलेको सभासद चाहिँ अब एसएलसी को बोर्ड फर्स्ट भयो भन्नुभयो मुख्य समाचारमा। त्यसपछि विस्तृतमा समाचार भन्दाखेरि त अब मेरो नाम लिएपछि त मेरो त्यो भारी बोकेको भारी पुरै तल झर्यो होइन, पुरै लग खाम्यो चाहिँ। मलाई चाहिँ अब द्रोणोदयले भने जस्तो खुसी त अब सबै खुसी भए, परिवारको अब गाउँका सबै मान्छेहरू आए, तर मलाई चाहिँ अझ धेरै नै भारी बोकेको जस्तो, अझ त्यो भारी झऱ्यो तर पनि शरीरमा चाहिँ एक किसिमको कम्पन, धेरै नै भारी, धेरै जिम्मेवारीको भारी बोकेको जस्तो महसुस भयो। भनेपछि डाक्टर त्यो परिणाम नसुनाउँदा खण्डमा हल्का थियो, परिणाम सुनाउने बित्तिकै तपाईँहरूलाई बोझ
दायित्व भयो होइन बोध अब दायित्व अब बोझ के होला जस्तो त्यो सुरुवात भयो त्यहाँ धड्कन भयो अनि त्यसपछि तत्कालै अब दाइहरूले घरमा यताउता भनेर ल अब चाहिँ स्कुल जानु पर्यो भनेर त्यो गाउँबाट एक दिनभरि लगाएर म भाइ त्यसपछि अर्को एउटा भतिज हामी 3 जना चाहिँ बनेपाको लागि प्रस्थान गरेर बिहान हिँडेर हामी 7 बजे हिँडेर बेलुका 7 बजे हामी बनेपा आइपुगेको थियौँ हिँडेर त्यो त्यो बाटामा पनि कसरी हिँड्यो के हिँड्यो त्यो केही पनि याद छैन पनि थाहा छैन त्यसपछि त्यस्तो महसुस भयो त्यस्तो भयो डाक्टर स्वच्छन्द हजुर तपाईँ कस्तो भयो जस्तै बोर्ड फर्स्ट भन्न कसले भनिदियो त्यसपछि तपाईँको खुसीको कुराहरू के भयो साथीभाइहरू आयो दाइले जस्तो अबिर फुलमाला लिएर आए होइन जात्रा गाए त्यो बेलामा त होइन नेपालमा त त्यो अलिकति खुसी हो भने बित्तिकै जौ मदिरा भन्छन् मदिरा पिउने सेकुवा खाने त्यस्तो हुन्छ नि त्यस्तो केही भयो कि म चाहिँ त्यतिखेर काठमाडौँमा थिएँ बुवा मुवा अनि दाइहरू सबै झापामै हुनुहुन्थ्यो म चाहिँ अब साइन्स पढ्नुपर्छ भनेर ब्रिज कोर्स गर्नलाई आएको थिएँ मामा माइजूकोमा बसिरहेको थिएँ अनि बिहान मामा माइजू हामी जुन ठाउँमा बस्थ्यौँ त्यहाँ चाहिँ एकजना नजिकैको मान्छे चाहिँ छिमेकी चाहिँ मलाई लाग्छ नेपाल समाचार पत्रको रिपोर्टर हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ सुरुमा भन्नुभयो तपाईँको भान्जो त बोर्ड फर्स्ट भएछ भनेर अनि पत्याउने कुरै भएन किन भन्दाखेरि हाम्रो स्कुलबाट कहिले पनि बोर्डमा आएको जस्तो लाग्दैन थियो मलाई हाम्रो स्कुलको सबभन्दा बढी नै 80.4% थियो हिस्ट्रीमै त्यही भएर बोर्डमा आउँछ भन्ने त केही पनि आशै थिएन अनि त्यसरी थाहा भयो तर अब पत्याएर लाग्ने कुरो त भएन अनि पछि समाचारमा आएपछि अनि बल्ल थाहा भयो अनि त्यसपछि चाहिँ अब पत्याउन करै लाग्यो हजुर पत्याउने कर लाग्यो तपाईँहरूलाई संक्षेपमा है अब हामी यो मिटर हाम्रो दौड्दैछ समयको होइन एकदम दौडिरहेको तपाईँहरूलाई एउटा जात दिनुभयो होइन गणितको दिनुभयो गरे सामाजिक शिक्षाको दिनुभयो नेपाली दिनुभयो संस्कृत दिनुभयो होइन अब स्वास्थ्यको दिनुभयो गरे गणित सबै दिइसकेपछि चाहिँ मैले साह्रै राम्रो गरेको छु कतै म आउँछ कि आउँदैन भन्ने त्यस्तो लागेन दौड्दै मैले यति राम्रो गरेछु सम्भवतः 1 देखि 10 सम्म कसरी नपड्काइला त भने जस्तो भयो भन्दै अब 1 देखि 10 सम्म चाहिँ हाम्रो स्कुलले नै एक्सपेक्ट गरेको थियो किनभने स्कुलको सेन्टअप चाहिँ पद्मोदयमा भएको जो मान्छे चाहिँ पोजिसनमा आउँछ तिनीहरूलाई चाहिँ बोर्डमा एक्सपेक्ट गर्छन् स्कुलमा म चाहिँ 4th भएको थिएँ स्कुलको सेन्टअपमा फर्स्टमा अरू साथीहरू हुनुभएको थियो 4th हामी चाहिँ 5-7 जनालाई चाहिँ बोर्डमा सम्भावना छ भनेर स्कुलले नै एक्सपेक्ट गरेको थियो तर अब जहाँ दिइसकेपछि मैले पहिला सिरमा अब त्यहाँ दिनदिनै क्याल्कुलेट सुरु भयो आफ्नो मैले के गरेँ भनेर भन्दै जाँदा अनि दिनदिनै क्याल्कुलेट गर्दाखेरि पहिला सबभन्दा कन्जर्भेटिभ लेभलबाट मैले आफूले हिसाब गरेँ गर्दा आफूलाई चाहिँ 2nd डिभिजन भएको पाएँ अनि त्यहाँबाट दिनदिनै त्यो नम्बरहरू बढ्दै गयो गर्दै गएर 1st डिभिजन चाहिँ ल स्योर भयो भन्ने हिसाबमा म चाहिँ गएँ अब बोर्ड फर्स्ट भन्ने कुरा चाहिँ त्यो को कहाँ अरू स्कुलको मान्छेहरूले विद्यार्थीहरूले कस्तो गर्छ त्यसमा भर पर्ने हुनाले मैले आफैले आंकलन गर्ने कुरा भएन तर स्कुललाई चाहिँ होप थियो कि हामी सेन्टअपमा चाहिँ 1 देखि 10 सम्म पोजिसन ल्याएकाहरूले केही न केही बोर्डमा आउँछन् भन्ने आशा थियो स्कुललाई हजुर डाक्टर मदन केही छ मेरो पनि त्यो एक्जाम एकदमै राम्रो भएको हुनाले अब मेरो पर्सनल्ली मलाई चाहिँ बोर्ड फर्स्ट आउँदाखेरि कुनै त्यस्तो भित्र एकदमै सरप्राइज भएन मैले अब फेरि अरूलाई एकदम धेरै राम्रो गरेको छु भनेर कहिले पनि जिन्दगीमा जति नै राम्रो गरे नि भन्दिनँ मैले अब एभरेज नै गरेको छु भन्छु त्यो एक किसिमको आफ्नो बानी अनि त्यही हो फर्स्टमा आउँदाखेरि कुनै मलाई सरप्राइज भएन किनभने अब एक्जाम एकदम अब एक किसिमको एक्सिलेन्ट भएको थियो द्रोण दाइले भने जस्तो सधैँ नम्बर जति घटाएर गर्दाखेरि नि नम्बर राम्रै आउँथ्यो राम्रो आउँथ्यो हजुर हजुर डाक्टर स्वच्छन्द तपाईँको केही छ यसमा भन्नुपर्ने मेरो अघि भने जस्तै अब मलाई थाहा भएछ मेची अञ्चलबाटै कहिले पनि बोर्ड फर्स्ट आएको थिएन जस्तो लाग्छ कोशीबाट कुनै सालमा पहिले कुनै सालमा एकचोटि आउनु भएको थियो जस्तो लाग्छ अनि त्यही भएर बोर्डमा आउँछ भन्ने त कहिले पनि त्यस्तो सोचेको पनि थिएन बुवाले चाहिँ कहिले काहीँ चाहिँ भन्नु त भएको थिएन तर बुवाले पछि भन्नुहुन्थ्यो 10औं भित्र आइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ उहाँको एकदमै ठुलो इच्छा थियो तर मलाई आफूलाई चाहिँ बोर्डमा आउँछ जस्तो कहिले पनि लागेको थिएन हजुर धन्यवाद अब म अलिकति हामी छिटो उत्तर पनि दिउँ अब मुख्य मुद्दाहरूमा आउँछौँ अहिले तपाईँहरूले नि अहिले चाहिँ बोर्ड सिस्टम भनेको जुन पद्धति होइन त्यो नै छैन
अहिले हटाएको छ होइन, हराएको छ होइन, हटाएको पो छ होइन। भनेपछि अब चाहिँ यो नेपाल सरकारले पुनः यसलाई राख्थ्यो भने राख्न विचार गर्यो भन्ने अथवा यसलाई चाहिँ सोच गरिदियो भने पक्षमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? संक्षेपमा एक दुई हरफमा मात्रै उत्तर दिनुहोस् त। यसमा पनि अब लामै हुन्छ। मैले भन्नु पर्दाखेरि संक्षेपमा भन्छु के छ भन्दाखेरि अब नेपालमा हाम्रो समयमा चाहिँ 15-16 हजार मात्रै चाहिँ विद्यार्थी थिए, अहिले लाखौँ छन् एसएलसीमा। अहिले चाहिँ नेपाल सरकारले फेडरलले चाहिँ फेडरल गभर्मेन्ट अहिले त फेडरलिजम आइसक्यो नेपालमा। अब यो चाहिँ स्कुलको बिजनेस जति सबै प्रोभिन्सहरूलाई दिनुपर्छ। अनि प्रोभिन्सले चाहिँ जो पहिले नेपालले सरकारले गर्थ्यो त्यो काम प्रोभिन्सहरूले गर्नुपर्छ। यो नेपालकै बोर्ड फर्स्ट डिक्लेयर गर्ने होइन, तर प्रोभिन्सियल चाहिँ गर्न राम्रै हुन्छ। शिक्षाको क्षेत्रमा चाहिँ हाई स्कुलसम्मको र खास गरी 12 क्लाससम्मको चाहिँ प्रोभिन्सियल हुनुपर्छ। बाहिर संसारभर त्यही नै सिस्टम छ, त्यही अनुसार जानुपर्छ इन्टरनेसनल स्ट्यान्डर्डमा। र चाहिँ त्यो गर्दाखेरि प्रोभिन्सले चाहिँ बोर्ड फर्स्ट भन्ने डिक्लेयर गर्न राम्रो नै हुन्छ। यतातिर पनि स्कुलहरूको राम्रो गर्नेलाई सुन्ना कम लाउडे माग्ना कम लाउडे भनेर चाहिँ घोषणा गरेर भ्यालिडेक्टेरियन भन्छ। यहाँको स्कुलको सबभन्दा फर्स्ट मान्छेलाई, फर्स्ट स्कुलको फर्स्ट हुनेलाई भ्यालिडेक्टेरियन भनेर उसलाई चाहिँ भाषण समेत गर्न दिइन्छ। त्यो जस्तो सिस्टम राम्रो हो, रिकग्नाइज गर्नै पर्छ। के त्यो नभए भने एउटा चाहिँ के को आधारमा हामी अगाडि बढ्ने, मेहनत के को लागि गर्ने भन्ने नै हुँदैन। एउटा चाहिँ मेहनत गर्ने एउटा चाहिँ आधार चाहिँ एउटा चाहिँ लक्ष्य चाहिँ बोर्ड फर्स्ट हो। त्यसले चाहिँ सबैलाई चाहिँ पढ्न र अलिकति ज्ञान सिक्नलाई गराउँछ। र यसमा मैले छोटो कुरा भन्न छुटेको चाहिँ समय पनि छैन, तर अब हाम्रो पालामा 2028 सालमा चाहिँ नेपाल सरकारले राम्रो काम गरेको थियो। त्यो के गरेको थियो भने हाम्रो भन्दा अगाडि चाहिँ त्यो घोगन्ती विद्या पढ्नेहरूको लागि भनेर डिजाइन गरिएको थियो क्वेसन पेपरहरू। तर हाम्रो पालामा आएर नयाँ मोडल भनेर चाहिँ क्वेसनहरू, त्यो चाहिँ क्वेसनहरू टु द पोइन्ट आन्सर गर्ने खालका सब अब्जेक्टिभ टाइपका क्वेसनहरूको मोडल आयो। त्यो कारणले पनि मलाई चाहिँ बोर्ड फर्स्ट ल्याउन सजिलो भएको। म कन्ठ पार्ने व्यक्ति होइन, म चाहिँ लोजिक र चाहिँ पोइन्टहरूमा जाने। त्यो प्रकारको म फर्मुला लगाएरै पढ्थेँ पढ्दाखेरि पनि। त्यो गर्दाखेरि त्यो मोडल क्वेसन, त्यो अब्जेक्टिभ टाइपको क्वेसन जुन नयाँ शिक्षा योजना 28 सालदेखि सुरु भयो, त्यो चाहिँ राम्रो चाहिँ शिक्षामा परिवर्तन भएको थियो। त्यो चाहिँ एउटा टर्निङ पोइन्ट पनि थियो भन्ने मलाई लाग्छ। डाक्टर मदन, यो बोर्ड फर्स्ट सिस्टममा विरोधै गर्ने यहाँले पक्षमा छैन। त्यही सायद बोर्ड फर्स्ट सिस्टम भएर नै आफूले एक्लै पढिदिएर सायद अहिले अब डक्टर बन्यो होइन। उनीहरूले एक किसिमको एउटा हेल्थी कम्पिटिसन अमङ स्टुडेन्ट्स चाहिँ राम्रै हो जस्तो लाग्छ। अर्को चाहिँ यो एक्जामिनेसन सिस्टममा चाहिँ मेरो अलिकति कमेन्ट छ। जस्तो बोर्ड फर्स्ट भनेर हामी जुन मान्छेले कति नलेज स्टोर गर्न सकेका छ र त्यो नलेज कति चाहिँ लेखेर चाहिँ त्यसलाई डिसिमिनेट गर्न सक्छ, त्यो मात्रै चेकिङ गरेर चाहिँ हुँदैन। अब मान्छेलाई चाहिँ ओभरअल त्यसको विजडम हेर्नु पर्यो, उसको क्रिएटिभिटी कति छ, उसको नलेज कति छ, उसले पर्सनल कम्युनिकेसन कतिको गर्छ, उसको लिडरसिप स्किल कस्तो छ, ती कुरा यावत कुराहरूलाई इन्क्लुड गरेर एउटा इन्क्लुसिभ एक्जामिनेसन सिस्टम दिएर ग्रेड गर्यो भने चाहिँ अझ त्यसले चाहिँ अझ राम्रो चाहिँ ग्रेडिङ हुन्छ जस्तो लाग्छ। हजुर डाक्टर स्वसन्दजी। द्रोण दाइले भन्नुभएको कुरामा चाहिँ मेरो सहमति नै हो। त्यो त्यसरी गर्दाखेरि चाहिँ अझ उत्तम हुन्छ। हजुर, तपाईँहरू हामी दर्शक महानुभावहरू कार्यक्रममा आउँछ, अझै हामी 5-7 मिनटमा बस्छौँ। मूल चाहिँ यहाँ हामीलाई आरोप छ, मतलब भनौँ न प्रतिभा पलायन गए होइन, ब्रेन गए, सबै विदेश गए भन्ने छ होइन। तथापि होइन 80 लाख 70 लाखहरू विदेशीहरू हामी चाहिँ गैर आवासीय नेपाली बनेका छौँ। आफ्नो ठाउँमा काम गरे तापनि नेपाललाई पर्दा मर्दा सारा संसारले होइन नेपाली मूलका र होइन एउटा भावनात्मक राष्ट्रभक्त भएका अथवा होइन राष्ट्र प्रेमले ओतप्रोत भएका नेपालीहरूले सबै सहयोग गरिरहेछन्। त्यो कुरा जगजाहेर छ। तथापि द्रोणदाइ, तपाईँहरू नेपालमा, मदनजी, सोचजी, तपाईँहरू नेपालसँग कसरी जोडिनु भएको छ? तपाईँहरूले नेपाललाई के योगदान पुर्याउनु भएको छ? अलिकति संक्षेपमा द्रोणदाइबाट आयो, किनभने द्रोणदाइले धेरै काम गर्नुभएको छ। खुला विश्वविद्यालयको गर्नुभएको छ, ऊ आफै वैज्ञानिक साइन्टिस्ट भएर नेपाल कृषि उसमा पनि गर्नुभएको छ। अहिले पनि कार्यक्रम गरिरहनु भएको अवस्था छ भने एकपटक हाम्रो दर्शकहरूलाई चाहिँ हामी विदेश होइन मुलुक बाहिर रहे तापनि मातृभूमिलाई हामीले गर्नुपर्ने दायित्व गरेका कुराहरू द्रोणदाइ तपाईँबाट सुरुवात भयो, तपाईँको मुखारबिन्दुबाट सुनाइदिनुहोस् त संक्षेपमा। मध्यदाइ
हुन्छ विजयजी, एकदमै सान्दर्भिक र महत्त्वपूर्ण क्वेसन राख्नुभयो। म चाहिँ अलिकति फरक व्यक्ति हुँ त्यो मामिलामा, किनभने नेपालमा ठिक 19 वर्ष 9 महिना नेपाल सरकारको चाहिँ सेवा गरेर मात्र क्यानाडा आएको हुँ म। त्यति चाहिँ 3 महिनापछि काम गरे भए नेपालको चाहिँ पेन्सन पनि खान पाउँथेँ म, तर चाहिँ पेन्सन नपाउने गरी 3 महिना कम मेरो सेवा भएको छ र म चाहिँ धेरै मेहनत गरेर काम गरेको हुँ नेपाल सरकारको विभिन्न दुर्गम दूरदराजका जिल्लाहरूमा चाहिँ जिल्ला प्रमुख भएर विभिन्न ठाउँमा चाहिँ नयाँ नयाँ भेटनेरी हस्पिटल खोल्ने जस्तो दैलेख हस्पिटल चाहिँ को स्थापना नै मैले गरेको हुँ र नेपालमा अनुसन्धानपछि म कृषि अनुसन्धान परिषदमा गएँ रिसर्चमा मास्टर्स डिग्री गरेपछि। त्यसपछि पनि मैले धेरै मौलिक कामहरू गरेका छु जो चाहिँ अहिलेका नेपालका एग्रिकल्चरिस्टहरू खास गरेर भेटनेरी साइन्सतिरका भेटनेरी मेडिसिनका विद्यार्थीहरूलाई अहिलेसम्मलाई पनि उनीहरूले मेरो रेफरेन्स लिनुपर्ने खालको चाहिँ कामहरू गरेर छोडेर आएको छु र म चाहिँ अझै पनि त्यहाँ चाहिँ सपोर्ट गरिरहेको छु। एउटा त्यो पक्ष भयो। अब यहाँ आइसकेपछि पनि मैले पहिले नै भनिहालेँ त्यो सामाजिक जुन चाहिँ बोध छ, एउटा जिम्मेवारी बोध, एसएलसीको जुन भारी बोकिएको छ हाम्रो डाक्टर मदनले भन्नुभयो जस्तै, त्यो चाहिँ भारीको अनुसार चाहिँ म यहाँ चुप लाएर कहिले पनि बसिएन। नेपालको लागि 3-4 घन्टा चाहिँ अहिले पनि हरेक दिन दिइन्छ। हेर्नुहोस् कुनै न प्रकारले यहाँले भनिहाल्नुभयो ओपन युनिभर्सिटीमा 2009देखि हामीले निरन्तर प्रयास गरेर 2015मा चाहिँ एन पास गराएर अनि त्यसपछि खुलेपछि हामीलाई चाहिँ नेपाल सरकारले अलिकति आफ्नै हिसाबले नेपालको अरू युनिभर्सिटी चलाउने हिसाबले लिएर गयो अनि हामीलाई चाहिँ पाखा लगायो। नत्र हामीले त्यसमा धेरै गर्छौँ भनेर लागिरहेका थियौँ। त्यो नेपाल सरकारले आफ्नो ओनरसिपमा लियो, नेपाल सरकारकै हो, ठिकै हो, हामीले पनि पब्लिक इन्स्टिट्युसन नै खोल्न भएर लाग्यो। तर त्यसलाई चाहिने हामी 4 जना छौँ, प्रमोद ढकाल, अम्बिका अधिकारी, राजु अधिकारी र म 4 जनाले निरन्तर चाहिँ 8-10 वर्षसम्म चाहिँ प्रयास गरेको फलस्वरूप त्यो युनिभर्सिटी खुलेको हो। त्यो विकिपेडियामा चाहिँ त्यसको इतिहासै छ, हाम्रो श्रोतागणहरूले हेर्न सक्नुहुन्छ कसरी नेपालमा नेपाल ओपन युनिभर्सिटी खुल्यो र किन खुल्यो भन्ने कुरा। त किन खुल्यो भन्ने कुरा आजसम्म त्यहाँ चाहिँ गरिएको छैन। त्यो चाहिँ दुर्भाग्यको कुरा छ। त्यसलाई चाहिँ किन खुल्यो त्यो हामीले जुन राखेको उद्देश्य अनुसारको दूरदराजको रिमोट मार्जिनलाइज पिपुलहरू, रिमोट र डिसएडभान्टेज पिपुलहरूलाई शिक्षा, उच्च शिक्षाको चाहिँ एउटा अधिकारबाट वञ्चित नहुन् भनेर त्यो खोल्नको लागि खोलिएको हो भने चाहिँ अहिले चाहिँ एमफिलको क्लासहरू खोलिएको छ। त्यो प्रकारको चाहिँ अलिकति सुधार ल्याउन बाँकी छ त्यसमा, तर युनिभर्सिटी नै खुल्यो। हेर्नुहोस् त्यो बाहेक पनि ब्रेन सेन्टर तपाईँले भनिहाल्नुभयो अमेरिकामा खुलेको, त्यसमा पनि म संलग्न छु। हामीले धेरै नेपाल साइन्स फाउन्डेसन भनेर स्थापना गरेका छौँ नेपालमा, त्यो रजिस्टर्ड संस्था हो, त्यसबाट पनि धेरै काम भएको छ। त्यो बाहेक सामाजिक सञ्जालहरू मतलब सामाजिक कुरीतिहरू हटाउने जस्ता कुराहरूमा र हरेक दिन चाहिँ 3-4 घन्टा नेपालको लागि गइरहेको छ। कहिलेकाहीँ दिन विकेन्ड जति पुरै नेपाललाई जान्छ। अहिले जुमको समयमा टाढा भए पनि हामीले नेपालमै सँगै छौँ, नेपालमै काम गरिरहेका छौँ र म त अझै च्यालेन्ज गर्छु, मैले जति नेपालको लागि यहाँबाट गरेका छौँ त्यति मात्रै काम नेपालमा बस्नेहरूले सबैले गरे भने नेपाल एकदमै विकास हुन्छ भन्ने मलाई लाग्छ। हजुर धन्यवाद। साह्रै राम्रो डाक्टर साहबले, साह्रै राम्रो होइन मर्मस्पर्शी साह्रै चित्त बुझिने कुरा गर्नुभयो। किनभने मलाई पनि दाइले के गर्नुभएको छ तर हामी त सामाजिक सञ्जालमा पनि किरा हौँ, फेरि यो सामाजिक यो पत्रकारिता पनि भएको हुनाले दाइको कुरा गतिविधि हेरिरहेको हुनाले गरेको कुराहरू धेरै देख्छौँ। यहाँ हाम्रो डाक्टर गरे एकपल्ट पकाउँछु, यहाँ डाक्टर गौलीजीले हाम्रो मलाई उत्तम गौलीजीले लेख्नुभयो डाक्टर साहब त्रयको रमाइलो र प्रेरक कुरा पस्किनु भएकोमा थापा महोदयलाई धन्यवाद भन्नुभयो। साह्रै राम्रो कुराहरू उहाँ पनि त्यही होइन नेपाल आमालाई, नेपाल सरकारलाई सहयोग गर्न अहोरात्र लागिरहनु भएको छ। डाक्टर मदन तपाईँ कसरी जोडिनु भएको छ, तपाईँले आफ्नो योगदानको बारेमा अलिकति केही दर्शकहरूलाई भनिदिनुहोस् त। पूर्ण दाइ जतिको जस्तो एकदम फेरि अवस्था त छैन त्यो धेरै, तर चाहिँ यो मन त मेरो नेपाली हो भने जस्तो मन त नेपाली नै हो। अब विभिन्न तरिकाले म जोडिएको छु। अहिले अब हाम्रो अमेरिका नेपाल मेडिकल फाउन्डेसनमा म लागेको छु। त्यसै हेल्थ फाउन्डेसन नेपाल भन्ने अर्को फाउन्डेसनले पनि दाङ लगायत अरू रिमोट एरियाहरूमा हेल्थ सर्भिसहरू प्रोभाइड गरिरहेको छ। त्यसै गरी विभिन्न टेलिमेडिसिन नेपालको इन्स्टिट्युटहरूसँग हामीले कोलाबोरेट गरेर
पेसेन्टलाई रिमोटली यहीँबाट मैले अब महिनामा 1-2 घन्टा बिरामीहरूलाई हेल्प गर्ने रेकमेन्डेसनहरू दिने गर्छु। त्यस लगायत अरू फिजिसियन फर सोसल रेस्पोन्सिबिलिटी नेपाल भन्ने संस्था छ, त्यो संस्थामा आबद्ध छु। अब यो विभिन्न संस्थाहरूबाट आबद्ध छु। डिरेक्टली गर्न नसके पनि अब आजकल यो टेलिमेडिसिन अब सम्पूर्ण कम्प्युटराइज ग्लोबलाइजेसनको जमानामा नेपालमै गएर त्यहाँ भौतिक उपस्थिति हुनुपर्छ भन्ने छैन। र मलाई लाग्छ द्रोण दाइले भने जस्तो हामी विदेशमा बस्नेहरूले जति गरेका छौँ नेपालमा बस्नेहरूले त्यति सिन्सियरली थोरै टाइम दिने हो भने अझ हुन्छ होला जस्तो लाग्छ। हजुर डाक्टर साहब, अब डाक्टर स्वच्छन्दजीले तपाईँ होइन अहिले अमेरिकाको होइन कनेक्टिकट होइन त, कनेक्टिकटमा रहे तापनि त्यहाँ रेडियोलोजिस्ट भए तापनि अध्ययन गर्नुभयो, गरे तापनि यता बसाइ भए तापनि नेपाल आमाको लागि कहीँ न कहीँ संलग्न त हुनुहुन्छ नि डाक्टर साहब होइन? हजुर, अब मैले चाहिँ पहिले शिक्षण अस्पतालमा रेजिडेन्सी अथवा चाहिँ स्नातकोत्तर गर्दाखेरि अब आफ्नो ट्रेनिङ पनि हो, तर अब बिरामीहरूको सेवा गर्ने मौका पनि पाएँ। म अमेरिका आएको धेरै भएको छैन, लगभग 3 वर्ष जति भयो होला, र म अझै पनि अहिले ट्रेनिङको फेजमै छु। र अब अझ थप ट्रेनिङ गर्न चाहिँ अब हार्वर्ड युनिभर्सिटीको एउटा शिक्षण अस्पतालमा जाँदैछु। त्यसपछि चाहिँ बल्ल मेरो चाहिँ एज अ रेडियोलोजिस्ट काम गर्ने भन्ने जस्तो चाहिँ सुरु हुन्छ। र अवश्य पनि त्यो फेजमा पुगिसकेपछि चाहिँ मैले नेपालमा चाहिँ अझ धेरै चाहिँ अहिले जति गरिरहेको छु त्योभन्दा चाहिँ अझ धेरै केही कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ। हजुर, धन्यवाद। एउटा यहाँ फेरि जिज्ञासा राधिका श्रेष्ठजीले सोध्नुभयो, हेटौडा घर, तर उहाँ विभिन्न सङ्घ संस्थामा जेसिस लायन्स क्लबको अध्यक्ष भइसक्नु, जिल्लामा खाइसक्नु भएको मान्छे। उहाँले के सोध्नु भने पहिलेको शिक्षा र अहिलेको शिक्षामा के कस्तो अन्तर देख्नु भएको छ र यहाँहरूको नजरमा अहिलेको पिँढीलाई केही सुझाव दिनु होला भनेर केही छ त भनेर सोध्नुभयो। संक्षेपमा द्रोण दाइ तपाईँपट्टि आए, म वरिष्ठमा आए फेरि। ल हुन्छ, यो चाहिँ धेरै राम्रो प्रश्न हो। नेपालको जुन हाम्रो जमाना चाहिँ जमानाको हो है, एकदमै ट्रेडिसनल शिक्षा नै भने हुन्छ, त्यस्तो शिक्षाबाट आएको हो। त्यसमा त आमूल परिवर्तन अहिले भइसकेको छ, धेरै कुराहरूमा परिवर्तन भइसकेको छ। अझै पनि के छ भने नेपालको शिक्षामा चाहिँ क्रिटिकल थिङ्किङ भन्ने चाहिँ इलेमेन्टलाई चाहिँ जोड दिन चाहिँ बाँकी छ, र प्र्याक्टिसहरू म्याक्सिमम गराउने, प्रोजेक्टहरू गराउने विद्यार्थीहरूलाई त्यो स्कुल स्टेजबाट नै त्यो विभिन्न कार्यक्रमहरूमा चाहिँ संलग्न गराउने प्रोजेक्ट। जसरी मैले भने त्यो चारपाते कुशलता दिवसको कुरा सन्दर्भ त्यहाँ ल्याएँ। त्यो प्रकारको चाहिँ एक्टिभिटीहरू गराइराख्नुपर्छ स्कुलहरूमा। अहिले धेरै भएको छ, तर अझै चाहिन्छ। र किताब पढेर मात्रै हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ त्यो किताबमा के भनिएको छ र त्यो गर्न सकिन्छ, त्यो कहाँ अप्लाई गर्न सकिन्छ, त्यो कहाँ व्यवहारमा ल्याउन सकिन्छ, त्यो प्रकारको चाहिँ शिक्षा हुनुपर्छ। र मुख्य कुरा नेपालको चाहिँ शिक्षामा मात्र होइन, शिक्षकहरूलाई नै सुधार्न जरुरी छ। शिक्षकहरूलाई दिने ट्रेनिङ चाहिँ राम्रो भएको छैन, त्यो ट्रेनिङ चाहिँ मा सुधार ल्याउनुपर्छ। त्यो हामीले ओपन युनिभर्सिटीमा त्यो शिक्षकहरूलाई पनि त्यो प्रकारको ट्रेनिङ दिने भनेर राखेका थियौँ, त्यो कुरा अहिले हुन पाएन। तर चाहिँ त्यो कुनै न कुनै रूपमा शिक्षकहरूलाई नै तालिम नदिएसम्म उनीहरूलाई चाहिँ मानवाधिकारको कुरा, उनीहरूलाई चाहिँ स्किल सेट, विद्यार्थीलाई के सिकाउनु पर्छ, प्र्याक्टिकल स्किलका कुराहरू, मानवीय भ्यालु के हो, मानिस भने के हो भनेर चिनाउने, यस्ता कुराहरू चाहिँ व्यवहारिक कुराहरू, जनजीवनमा चाहिने कुराहरू, भविष्यमा गएर उनीहरूलाई फाइदा हुने कुराहरू चाहिँ बच्चादेखि नै तालिम दिने खालको शिक्षा चाहिन्छ। त्यो सम्पूर्ण रूपमा चाहिँ मैले भएको देख्दिनँ अझै पनि, त्यसमा सुधार ल्याउन बाँकी छ। तर मेरो जमाना भन्दा हाम्रो डाक्टर स्वच्छन्दजी, डाक्टर मदनजीहरूको टाइममा चाहिँ धेरै विकास भइसकेको थियो, अहिले अझै धेरै विकास भएको छ भन्ने मलाई लाग्छ। म फेरि डाक्टर मदन संक्षेपमा 1 मिनेटभित्रमा यसमा अब द्रोण दाइले भने जस्तो अब अहिले धेरै परिवर्तन भएको छ पहिलेको करिकुलम र अहिलेको करिकुलममा। पनि हामीलाई चाहिएको भनेको चाहिँ हामी पास गरिसकेपछि हामीलाई जागिर दिने शिक्षा चाहियो। हामीले खालि पढेर ब्याचलर गरे, मास्टर्स गरे र अब बेरोजगार हुने शिक्षाले काम छैन। त्यो हुनाले प्र्याक्टिकल अलिकति हाम्रो क्रिटिकल थिङ्किङ जेनेरेट गर्न सक्ने, अलिकति तपाईँको लिडरसिप स्किल्सहरू दिने, अलिकति पर्सनल स्किल, अलिकति नैतिक, अलिकति भ्रष्टाचार मुक्त समाज निर्माणको लागि त्यो किसिमको चेतना दिन सक्ने त्यस्तो किसिमको शिक्षा चाहिँ बढी आवश्यक छ। खालि हामी जस्तो अब पास हुने, त्यसपछि पास भइयो, अब काम छैन, विदेश जाने, अब त्यो
धेरै खासै धेरै उपलब्धिमूलक शिक्षा जस्तो देखिँदैन। त्यो हुनाले यसमा चाहिँ अब हामी सबै मिलेर अलिकति परिवर्तन ल्याउनु जरुरी जस्तो लाग्छ। हजुर डाक्टर स्वच्छन्द तपाईँको के भनाइ छ? हजुर अब अग्रज दाजुहरूले भनिहाल्नुभयो, त्यो अलमोस्ट त्यही नै कुरा हो। अब परिवर्तन अथवा चाहिँ अब पहिलेको भन्दा अहिले राम्रै छ र अब मेरो विचारमा राम्रो हुँदै जान्छ होला। हजुर अब हामी दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँहरू अमेरिकाको DC महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका भन्छ नेपालीमा, अनलाइनलाई अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepliz.com। म विजय थापा। अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यो, तर 2-3 मात्रै खालि छोटो मात्रै उत्तर है त। मैले चाहिँ भनेको अहिले पनि पहिले नि तपाईँहरूले जसरी अहिले उमेर बढ्दै गएपछि त अलिकति मस्तिष्क पनि त्यो स्मरण शक्ति पनि घट्दै जान्छ। अहिले पनि तपाईँहरूलाई पहिले जस्तै 10 कक्षा जस्तै एकपल्ट पढ्यो भने छट्ट आउने खालको हुन्छ कि हुँदैन? हुन्छ अथवा हुँदैन? द्रोण दाइ। अब त्यो मेमोरीमा त अब मेरो कुरै नगर्नुहोस्। म चाहिँ अब 66 नागिसकेँ। 60 यो सेनिलिटी भन्ने अब सुरु भइसक्यो। शिथिलता हुँदैछ हैन, मतलब अलि कमजोर हुँदैछ। पहिले चाहिँ अलमोस्ट फोटोग्राफिक मेमोरी हुन्थ्यो, त्यो पढी राख्ने पानी गराउनलाई हो तपाईले भनेको। अलमोस्ट चाहिँ एकबाट सरर पढेपछि त्यसमा चाहिँ के छ त्यो आइसक्थ्यो। तैपनि चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति ग्यारेन्टी होस् भनेर मात्रै धेरै पढ्ने हो। म पढ्नलाई पढ्थेँ रिपिटेडली, तर पढ्न पर्ने चाहिँ जरुरी थिएन। अनि एकजना मान्छेलाई देखेपछि चाहिँ त्यसको नाम पुरै याद हुन्थ्यो जति जहाँ गए पनि। अहिले चाहिँ अब साथीभाइहरूको नामहरू पनि सम्झनु पर्ने भइसकेको छ। त्यसरी फरक हुन्छ। त्यो चाहिँ फिजियोलोजिकल प्रक्रिया हो। हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, फिजिसियनहरू, उहाँहरूले बुझ्नुहुन्छ। हजुर डाक्टर मदन, के हुन्छ त अहिले पनि पहिले जस्तो होइन, आफ्नो लहल यौवनको जस्तो याद हुन्छ कि हुँदैन एकपल्ट? अब त्यसमा कस्तो हुन्छ भने अब आजकल चाहिँ ब्रेनले स्क्रिन गर्छ के कुन कुरा चाहिँ सम्झन योग्य छ कुन छैन। सम्झन योग्य छ भने चाहिँ रिपिटेडली गरिन्छ, तर सम्झन त्यति धेरै आवश्यकै छैन। आजकल तपाईँको सेलफोनमा सबै कुरा छ। हेर्नुहोस्, सेलफोन ओपन गरिसकेपछि जे जस्तो इन्फर्मेसन सबै छ त्यतातिर मेमोराइज गर्नेतिर चाहिँ इनर्जी खर्च जाँदैन मेरो। हजुर डाक्टर स्वच्छन्द। हजुर पहिलेको जस्तो त अब हुँदैन होइन, त्यो प्रक्रिया नै त्यस्तै हो। तर फरक खालको मेमोरी डेभलप हुन्छ। अब पहिले चाहिँ नयाँ नयाँ इन्फर्मेसनहरू अनरिलेटेड तर नयाँ नयाँ इन्फर्मेसनहरू लिन सकिन्छ भने अहिले चाहिँ कुनै इन्फर्मेसन छ त्यसलाई कोरिलेट गर्ने खालको चाहिँ त्यस्तो मेमोरी चाहिँ अथवा चाहिँ त्यस्तो मेमोरी चाहिँ अलिक बढी हुन्छ। हजुर डाक्टर साहब, यो तिनैजना तपाईँ डाक्टर नै भएको हुनाले चिकित्सकज्यूहरू जस्तै तिनैजना नि तपाईँहरू मेधावी छात्रहरू हुन्छ होइन, तीक्ष्ण बुद्धि मेधावी छात्रहरू भएको हैसियतले यो जस्तै नि सर्वप्रथम स्थान ल्याउन भनेको अलिकति राम्रो अङ्क ल्याउनलाई चाहिँ अलिकति मस्तिष्कमा केही प्राकृतिक रूपले होइन वंशानुगत पनि आएको हुनुपर्छ कि अलिकति मान्छेलाई अभिरुचि लागेर अलिकति घोक्न अलिकति ज्यादा अध्ययन गर्यो भने हुन्छ? के हो डाक्टर ड्रोन दाइ? म यहाँपट्टि गएँ। अब यसमा चाहिँ म न्युरोलोजिस्ट चाहिँ होइन, त्यो कारणले चाहिँ डेफिनेटली चाहिँ सबै भन्न सक्दिनँ होला। तर म आफ्नो अनुभवमा के लाग्छ भने वंशानुगत केही न केही हो। वंशानुगत नभनौँ, कन्जेनाइटल अथवा त्यो जन्मदेखि नै आएको हुन सक्ने सम्भावना हुन्छ। वंशानुगत भन्नाले चाहिँ अब बाउ इन्टेलिजेन्स छ नि छोरा इन्टेलिजेन्स हुनुपर्छ भन्ने चाहिँ होइन। सर्टेन व्यक्तिहरूलाई चाहिँ बाई बर्थ नै केही न केही गिफ्टहरू चाहिँ आएको हुन्छ, त्यो चाहिँ मलाई लाग्छ। तर चाहिँ त्यो भए तापनि त्यसलाई युटिलाइज गर्न सकिएन, एक्सर्साइज गरिएन, त्यसलाई चाहिँ निरन्तर प्रयास गरिएन भने त्यो चाहिँ मौका पाएन भने त्यो चाहिँ त्यो इन्टेलिजेन्स चाहिँ नरहन पनि सक्छ। तर इन्टेलिजेन्स भन्ने रहन सक्छ। मान्छेको जन्मेदेखि नै केही न केही फरक रूपमा मान्छेहरू जन्मेको हुनसक्छ। हजुर डाक्टर मदन, यो विजयजी नलेज र विजडम भनेको फरक कुरा हो। नलेज भनेको चाहिँ मेरो विचारमा जति रिपिट गर्यो, जति अब प्र्याक्टिस गर्दै गयो तपाईँ स्टोर हुन्छ। तर त्यसलाई युटिलाइज गर्ने भन्ने कुरो चाहिँ त्यसलाई राइट ठाउँमा युटिलाइज गर्ने भन्ने कुरो चाहिँ विजडम हो। त्यो चाहिँ गाह्रो छ। डाक्टर स्वच्छन्द, एक्वायर गर्न चाहिँ तपाईँको रिपिटेसन र प्र्याक्टिस जति गर्नुभयो उति नलेज चाहिँ स्टोर हुँदै जान्छ। हजुर मैले सुनेको भारतको प्रथम राष्ट्रपति होइन डाक्टर राजेन्द्र प्रसाद, उहाँले 10 पल्ट 20 पल्ट पढेर कण्ठै बनाएर गर्नुहुन्थ्यो भने सायद तपाईँले भने जस्तै होइन
पढेर गरेर जति पढ्यो त्यसलाई होइन बारम्बार गर्यो भने त्यो अलिकति स्मरण पनि हुने। डाक्टर स्वच्छन्द तपाईँ के भन्नुहुन्छ? मिनिमम अब इन्टेलिजेन्स त अब चाहिहाल्छ सबैलाई होइन, तर मेजर फ्याक्टर चाहिँ मेहनत नै हो जस्तो लाग्छ मलाई चाहिँ। मेहनत कडा होइन, एउटा चाहिँ मेधावी पनि हुनु पर्यो, अलिकति कडा मेहनत गर्यो भने सर्वप्रथम स्थान तपाईँहरू जस्तै आउन सकिने रहेछ होइन। दर्शक महानुभाव, हामी कार्यक्रमको अन्त्यमा छौँ र अब तपाईँहरू आफूले चाहिँ होइन सर्वप्रथम स्थान ल्याउनु भयो, ढुक्क त तपाईँहरूलाई भइहाल्यो होइन। अब आउने पिँढीहरूलाई होइन, अहिले अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अब तपाईँहरू जस्तै सर्वप्रथम स्थान ल्याउनलाई केही मूल मन्त्रहरू भनेको टिप्सहरू दिन सकेला दाइ? द्रोण दाइलाई मैले सबैभन्दा सुरुमा घचघचाएँ। अब अहिले चाहिँ धेरै परिवर्तनहरू अब हाम्रो पालाको भन्दा चाहिँ धेरै परिवर्तन भएर आइसक्यो। अहिले चाहिँ मैले त्यो बोर्ड फर्स्ट ल्याउने टार्गेट भन्दा पनि बोर्ड फर्स्ट चाहिँ ल्यायो अथवा सर्वश्रेष्ठ भयो भने चाहिँ त्यो उसलाई चाहिँ रिकगनाइज गर्नुपर्छ त भने, तर चाहिँ क्लासमा चाहिँ बराबरीको हिसाबले नै एजुकेसन युनिफर्म हुनुपर्छ। स्कुलमै म जोड दिन्छु, सबैलाई बराबरी, सबैलाई बराबर मौका दिएर उनीहरूलाई चाहिँ हरेक किसिमको इन्फर्मेसन र नलेजमा कन्भर्ट गर्नलाई इन्फर्मेसन चाहिने पाठ्य पुस्तक मात्र नभएर व्यवहारिक कुराहरूबाट पनि दिने गर्नुपर्छ। त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै एकजना व्यक्तिले बोर्ड फर्स्ट नै ल्याउनको लागि जोड गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। आफूले पनि त्यो खास गरे होइन, तर यति हो कि क्लासमा नेपालमा चाहिँ हाम्रो जमानामा एकदमै त्यो डिस्प्यारिटी धेरै थियो। त्यो क्लासमा केही नजान्ने मान्छे र के अरे सबै कुराहरू जान्ने मान्छेको मिक्स चाहिँ एउटा क्लास हुन्थ्यो भने यहाँ चाहिँ अब यो अहिलेको आधुनिक शिक्षामा बेसिक चाहिँ सबै कुरा सबैले जान्ने हुनुपर्छ र अनि अलिअलि कम बेसी चाहिँ जो हुन्छ त्यसले उत्कृष्टता ल्याउँछ, त्यसको लागि आफ्नै छ। तर बेसिक नलेज चाहिँ सबैको चाहिँ बराबर चाहिँ कमसेकम एउटा थ्रेसहोल्ड लेभलको नलेज चाहिँ सबैलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर डाक्टर मदन, त्यही नै हो। अब बोर्ड फर्स्ट भनेको लकले गर्दा हुने हो। हेर्नु, बोर्ड फर्स्ट हुँदैमा त्यो व्यक्ति सफल हुन्छ, त्यो व्यक्ति जिन्दगीमा सधैँ खुसी हुन्छ भन्ने पनि छैन। त्यही हुनाले अब राम्ररी पढ्ने, अलिकति ल्याटरल थिङ्किङ, मैले भने नि अघि स्वच्छन्दले भने जस्तो अलिकति नलेज भन्दा पनि बरु अलिकति नलेजको एप्लाई गर्ने, अलिकति मेरो विचारमा पढ्ने भन्दा पनि आजकल यसो देख्छु मैले मान्छेहरू होइन, जो अलिकति पढाइमा कम, अलिकति एक्स्ट्रा एक्टिभिटिजमा अलिक बढी फरवर्ड छ, उनीहरूले बढी प्रोग्रेस गरेको, उनीहरू चाहिँ जीवनमा सफल भएको देखिन्छ। त्यो हुनाले बोर्ड फर्स्टै हुनुपर्छ, एकदम टपमै हुनुपर्छ भन्ने छैन, तर इन जेनरल अलिकति स्मार्ट हुनुपर्छ, अलिकति नलेजलाई चाहिँ अलिकति अब सिन्थेसाइज गरेर अलिकति युज गर्न जान्नुपर्छ। त्यही नै। डाक्टर स्वच्छन्द, अब जाँचको लागि राम्रो गर्न भन्दा पनि बुझ्ने हिसाबले पढ्नु पर्यो एक नम्बर। अर्को कुरो भनेको चाहिँ लेखेर पढ्नु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तपाईँ व्यवहार लेखेर पढ्ने शैली तरिका मन पर्यो होइन। अब दाइहरूको चाहिँ अब त्यो लेखेर नगर्ने भन्ने भनेपछि तपाईँ चाहिँ लेखेर पढ्दा चाहिँ अझ त्यसले दिमागले पक्रिन्छ होइन त डाक्टर साहब? हजुर, र अर्को अन्तिम चिज भनेको चाहिँ अरूलाई सिकाउने। तपाईँले सिकायो भने चाहिँ आफैलाई थाहा हुन्छ कि आफूलाई कति चिज थाहा छैन, मैले चाहिँ इफेक्टिभली जानेको छु कि छैन भनेर। त्यही भएर अरूलाई सिकायो भने चाहिँ आफूले झन् बढी जानिन्छ। हजुर, ल दर्शक महानुभावहरू, जाँदै तपाईँहरूले होइन जब सर्वप्रथम स्थान पाउनुभयो भएपछि तपाईँलाई अबिर माला यताउति होइन गर्दाखेरि कुनै समयमा त्यस्तो भएर तपाईँहरू भाव विभोर कहीँ रुनुभयो कि गर्नु भएन? कहिले त्यस्तो भयो कि म यति माया मलाई गर्दछन् भनेर किसिमको कहिले त्यस्तो तपाईँहरूको आँसु आयो कहीँ द्रोणदाइ? त्यो त भइहाल्छ नि। अब माला लाउने बित्तिकै त मान्छे त अब मुटु भक्कानी नै भन्छ। त्यो भएपछि आफूले के गरियो अब थाहा हुँदैन नि। अलमोस्ट इट्स ए इमोसनल मोमेन्ट हो। रुनुभयो? त्यो डेफिनेटली रुने पनि सम्मान जता पनि द्रोण त्यो उता सर्वप्रथम स्थान भन्ने जहाँ पनि सम्मान गर्छन् भन्दाखेरि त्यो अवस्था गर्दाखेरि होइन ले कहिले भावुक पनि हुनुभयो नि दाइ? भावुक पनि भइयो। अनि त्यसपछि अब धेरै मान्छेहरूले चिन्छन्। हेर्नुहोस्, एकैपल्ट म चाहिँ बच्चामा मान्छेहरूसँग धेरै मान्छेसँग बोल्ने खालको मान्छे होइन। मलाई चाहिँ बोल्न पनि अहिले पनि आउँदैन राम्ररी बोल्न। अब तर के भयो भने यति धेरै मान्छेसँग भेट भएर बोल्न पर्यो कि त्यसपछि मान्छे त्यति एक्सपोज भयो। अब
सबैले चिन्छ, बाटोमा हिँड्नेले पनि चिनिया छ, उसले पनि चिनिया छ, उसले पनि चिनिया छ, यस्तो चाहिँ मान्छे एक्सपर्ट। त्यही भएर मैले चाहिँ त्यो सामाजिक जिम्मेवारी बोध चाहिँ हुन्छ त्यो यस्तो अवस्थामा भनेर मैले अगाडि राखेँ। त्यही नै तपाईँ धन्यवाद। दर्शक महानुभावहरू, डाक्टर द्रोण प्रकाश रसाली हाम्रो दाइ हुनुहुन्छ। सबैभन्दा बेसी 5-7वटा देशमा अध्ययन गरेर पशु चिकित्सक भनेको अब भेटनरी पढेर वैज्ञानिक पनि भएर यहाँ फेरि विद्यावारित गरेर अझै पनि पढिरहनु भएको छ, कहिले पनि नथाक्ने होइन, अहिलेसम्म पढिरहेको भन्नुहुन्छ। डाक्टर मदन, तपाईँको कहिले भाव विवर भएर डाँको छोडेर रुनु पर्यो, सम्मान पाएर नि त्यो इज्जत पाएको हुनाले त्यस्तो कहीँ भयो? अब त्यस्तो डाको छोडेर त रोइएन होला, तर द्रोण दाइले भने जस्तो अलिकति भावुक हुने र अब हरेकचोटि जस्तो कार्यक्रममा जाँदा चाहिँ अझ बढी चाहिँ रेस्पोन्सिबल फिल हुने कि अझ बढी मैले गर्नु छ है, मलाई त सबैले वाच गरिरहेछन्, भोलि अगाडि बढ्न सकिएन भने त झन् यिनीहरूले होइन मतलब समाजले त झन् भन्ने मौका पाउँछ भनेर आफूलाई चाहिँ इम्प्रुभ गर्ने एउटा अपर्च्युनिटी जस्तो र अझ बढी बोझ थपिएको जस्तो फिल चाहिँ पहिले पनि हुन्थ्यो र अहिले पनि हुन्छ। त्यो भनेपछि जब तपाईँले सर्वप्रथम स्थान हासिल गर्नुभयो, घोषणा भयो, तपाईँहरू हुनुभयो, त्यसपछि सामाजिक दायित्व र पारिवारिक दायित्व चाहिँ धेरै बढ्यो होइन। अब जहिले पनि एउटा मनमा चाहिँ मस्तिष्कमा एउटा भय त्रास के भने योभन्दा कमी हुँदैन, योभन्दा यो अझ राम्रो गर्नुपर्छ भनेर जहिले पनि एउटा के भनौँ न तनाव भनौँ न चाप जस्तो पनि भयो होइन। त्यो राम्रो गर्ने नगर्ने तनाव भन्दा पनि अब चाहिँ मैले के सोसाइटीलाई कन्ट्रिब्युट गर्नुपर्छ, अब सोसाइटीले मलाई दियो मैले दिनुपर्छ भने त्यो किसिमको एउटा फिलिङ चाहिँ अब पछि डेभलप भयो। अब सुरुमा चाहिँ कसरी अब त्यसलाई मेन्टेन गर्ने भन्ने कुरा भयो, अनि पछि चाहिँ अब त्यो चेन्ज भयो अहिले चाहिँ। हजुर, दर्शक महानुभावहरू, इलाम निवासी डाक्टर स्वच्छन्द जे हुनुहुन्छ, उहाँले अन्तिम यही कुरा केही भनिदिनुहुन्छ। डाक्टर स्वच्छन्द केही भनिदिनुहुन्छ? हजुर, अब भाव विवल भएर डाको छोडेर रुने त्यस्तो त कहिले केही पनि भएन। अलि आश्चर्यचकित चाहिँ भइयो अनि खुसी लाग्यो, त्यति मात्र हो। हजुर हजुर, धन्यवाद। अब म पालो मात्रै घुमाउँछु, हामी 1 घन्टा 20 मिनट भयो। अन्त्यमा केही छुटेका छ भन्नुपर्ने केही नेपाली समुदायलाई, तपाईहरु सबैजना होइन के अरे उत्तर अमेरिकामा हुनुहुन्छ, नेपाली समुदायलाई आफूले पढेको हासिल गरेको अथवा संक्षेपमा 1 मिनटभित्रमा केही छ भने अन्तिम कुरा राख्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैभन्दा पालो द्रोण दाइ। धन्यवाद विजयजी, यो मौका दिनुभयो हामी 3 जनालाई जोड्ने र चाहिँ जोडेर हामीलाई चाहिँ यो श्रोता जति पनि हामीलाई वाच गरेर रहनुभएका छ अडियन्स सबै महानुभावहरूलाई हाम्रो अगाडि राखिदिनु भयो। अब यसको लागि धेरै धेरै धन्यवाद। र अब हामीले धेरै कुराहरू राख्यौँ, तर एसएलसी भन्दा भित्रकै सेरफेरोमा राखियो, पछिका कुराहरूमा चाहिँ राखिएन। पछि चाहिँ अब मलाई खुसी के लागेको छ भने अब म चाहिँ अब यहाँले भन्नुभयो चाहिँ भेटनरी डाक्टर भएपछि म चाहिँ विभिन्न विधाहरूमा चाहिँ ट्राभल गरेँ। म चाहिँ मेरो जर्नी, लाइफ जर्नी, एजुकेसनल पर्स्युटको जर्नीमा अहिले म पब्लिक हेल्थमा छु र पब्लिक हेल्थबाट चाहिँ अब समाजलाई के दिन सकिन्छ भनेर लागि परेकै छु। केही न केही अब प्रकाशनको माध्यमबाट भनौँ, आफ्नो काम मात्र नभएर। अब यसमा मलाई खुसी के लाग्छ भने अब डाक्टर मदन बडालजी कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँ चाहिँ म कार्डियोलोजिस्ट होइन, तर चाहिँ म अब भनौँ न कार्डियोभास्कुलर डिजिजको धेरै एपिडेमियोलोजीमा अध्ययन गर्छु। अन्तर्राष्ट्रिय जर्नल, रिसर्च जर्नलहरूमा पनि अब इस्केमिक हार्ट डिजिज अनि अरू कन्डिसनहरूको चाहिँ पेपर पब्लिस भएको छ। त्यही प्रकारले रेडियोलोजिस्ट हाम्रो डाक्टर स्वच्छन्द सुनमिङ हुनुहुन्छ, उहाँको विषयमा पनि मैले चाहिँ एउटा भनौँ न यो वृद्ध महिलाहरूमा चाहिँ अस्टियोपोरोसिसको केसहरू धेरै हुन्छ, त्यसको डायग्नोसिसको चाहिँ रिसर्च, विभिन्न किसिमको डायग्नोसिस हुन्छ, एक्सरे लगायत रेडियोलोजीका अरू अल्ट्रासाउन्डहरूको त्यसको अध्ययन गरेको एउटा पेपर पनि इन्टरनेसनल्ली पब्लिस छ मेरो टिमबाट। एउटा पिएचडी स्टुडेन्टले नै पिएचडी गरेकी छन् मेरो सहयोगमा। यसरी चाहिँ यो लिङ्क भएको साथीहरूलाई नै ल्याउनु भयो, यसमा मलाई एकदमै खुसी लागेको छ। अब जाँदै जाँदा गर्दाखेरि चाहिँ अब यो
जुन प्रकारको एउटा नस्टल्जिया भन्छ नि, पुरानो चिजहरूलाई ल्याएर रिमेम्बर गराउने, त्यो चाहिँ सेयर गर्दाखेरि चाहिँ यो पर्सनल कुराहरू धेरै के महत्त्व नराख्न सक्छ। तर त्यसमा हाम्रा अनुभवहरू सघाल्न पाउँदाखेरि चाहिँ हामी यो श्रोतागणप्रति पनि आभारी छौँ। यति भन्न चाहन्छु। मदनजी छोटोमा। विजयजी, सर्वप्रथम त धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। अब यी हाम्रा एसएलसी अगाडिका कुराहरू अब अहिलेको पिँढीलाई कति महत्त्व होला नहोला त्यो छुट्टै कुरा छ। तर पनि अब द्रोणजीले भने जस्तो अघि अब हामीले हाम्रो काम भनेको अब चाहिँ कलेक्टिभली आफ्नो आफ्नो फिल्डमा नेपालमा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, कसरी नेपालको अब अलिकति तपाईँले अघि भने जस्तो आफ्नो रेस्पोन्सिबिलिटी कसरी फुलफिल गर्न सकिन्छ त्यो हो। र फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, डाक्टर स्वच्छन्द। सर्वप्रथम विजयजीलाई धेरै धेरै धन्यवाद आज कार्यक्रमको लागि। मदन दाइले भन्नुभयो जस्तै अब आफ्नो काम आफ्नो जीविका चलाउनै पर्यो, तर त्यो बाहेक आफ्नो क्षेत्रबाट आफूले सकुन्जेल चाहिँ अब आफ्नो देशलाई के गर्न सकिन्छ भन्ने चिज चाहिँ सधैँ चिन्तन गर्नुपर्छ र त्यो अनुसार काम पनि गर्नुपर्छ। दर्शक महानुभावहरू, अघि हामीले भने जस्तै हामी 10 कक्षा भनेको पूर्वार्ध मात्र रहेछौँ, त्यसको उत्तरार्धमा गएनौँ, किनभने त्यसपछि 10 कक्षापछिका उहाँहरूका चुनौतीहरू सङ्घर्षका कुराहरू अहिलेसम्मका उपलब्धिहरूको हामीले छैनौँ। आगामी दिनमा दर्शक महानुभावहरू यी गरेर यिनै तिनैजना हाम्रा होइन सर्वप्रथम स्थान हासिल गर्ने हामी नेपाली हामी समुदायकै हाम्रा गौरवहरू हामीले मान्नुपर्ने हामी तपाईँहरूप्रतिको हाम्रो अत्यन्तै होइन एउटा मर्यादा छ। तपाईँहरूले जुन समुदायमा गर्नुभएको जुन भूमिका निर्वाह गर्नुभएको छ यी नेप्लिज परिवार पनि धन्यवाद दिन चाहन्छ। र आगामी दिनमा यो 10 कक्षाको पूर्वार्ध त्यो अघि सक्यो भने उत्तरार्धमा हामी दर्शकहरूलाई धेरै कुराहरू अहिलेसम्मका यात्रा तय गर्दाका होइन तगाराहरू पार गरेका कुराहरू लिएर आगामी दिनमा आउनेछौँ। अहिलेलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरी सम्पूर्ण त्रय चिकित्सकज्यूहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। 1 घन्टा करिब 1.5 घन्टासम्म यसरी हामी बोल्यौँ र यसमा सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि एकपटक धन्यवाद दिँदै यहाँहरूलाई शुभरात्रि भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, नमस्ते।